मेरो क्लासमा अथवा यहाँ चाहिँ सोधिहाल्नु है। र हामीले के गर्यौँ भने ननलिनियर इफेक्ट डिस्कस गर्न सुरु गर्यौँ। ननलिनियर किन हुन्छ भनेर दुई तिनवटा पोसिबिलिटीहरू यो कुरा गरेपछि हामीले शीतको कुरा गर्यौँ। सो घनश्याम सर म एकैछिन आइराख्छु अनि तपाईँलाई म पालो दिन्छु है। हुन्छ हुन्छ सर। घनश्याम सर, अनि शीत भन्नाले जस्तै शीत भन्ना हामीले गरिसक्यौँ, जस्तै 8.1 मा नन लिनियर भनेको के हो भन्यौँ, अनि 8.2 मा शीत भनेर हामीले के डिस्कस गर्यौँ भने कुनै पनि एक्सपेरिमेन्टमा अथवा कुनै पनि सिचुएसनमा जब हामी प्लाज्मालाई कन्फाइन गर्नुपर्छ त्यति बेला प्लाज्मा वालको नजिकै आयो भने के हुन्छ भनेर हामीले गर्दाखेरि हामीले के भन्यौँ भने अभियसली वालको छेउमा प्लाज्मा आउने बित्तिकै यस्तो खालको पोटेन्सियल फर्मेसन हुन्छ भन्ने होइन। र के हो भने नेगेटिभ वाल के अरे प्लाज्माको छेउमा कुनै पनि वाल आयो भने इलेक्ट्रोनहरू आयनको कम्पेयरमा फास्ट हुने हुनाले वाल नेगेटिभ हुन्छ। वाल नेगेटिभ भएपछि त्यसलाई पोजिटिभ बडी तान्छ। अब पोजिटिभ बडी गयो भने फेरि पोटेन्सियल बढ्छ। र यहाँ हामीले के देख्यौँ भने नेगेटिभ चार्ज बढी गयो भने यो तल जाने, पोजिटिभ चार्ज गयो भने माथि जाने भनेको पोटेन्सियल फ्लक्चुएट। यदि यो पोटेन्सियल स्टेबल हुने हो भने नहुने हो भने यहाँको प्लाज्मा कहिले पोजिटिभ कहिले नेगेटिभ धेर वालतिर गएर यसको क्वाजी न्युट्राली प्लेट हुन्छ अथवा प्लाज्मा स्टेबल हुन सक्दैन। उसो भए प्लाज्मा स्टेबल हुनलाई के हुनुपर्छ, यस्तो एउटा पोटेन्सियलमा गएर यो रोकिनुपर्छ जहाँ पुग्दाखेरि जहाँ स्टेबल हुँदा चाहिँ फ्लक्चुएसन हुन छोडेर यो स्टेबल हुँदा चाहिँ आयन र इलेक्ट्रोन इक्वल फ्लक्समा वालसम्म। त्यस्तो भयो भने सपोज कुनै एउटा पोटेन्सियलमा गएर त्यो पोटेन्सियल स्टेबल भयो र प्लाज्मा चाहिँ मेन्टेन भयो भने त्यो पोटेन्सियल ड्राई सिल्डिङको कारणले, र रिमेम्बर प्लाज्मा मेन्टेन भयो भने है यदि यो फर्मेसन भएर यो सिट मेन्टेन भएन भने प्लाज्मा स्टेबल हुँदैन, प्लाज्मा प्रोडक्सन त भएन तर एकैछिन आयन इलेक्ट्रोन गरेर एकैछिन पछि त्यो प्लाज्मा सिधी। तर यदि यस्तो प्लाज्मा स्टेबल भयो भने के हुन्छ भने वालमा यो जुन क्रिएट भएको पोटेन्सियल छ डिभाइस सिल्डिङको र प्लाज्माको सिल्डिङ प्रोपर्टीको कारणले गर्दा यो इन्फाइनाइटसम्म जान सक्दैन र यसको पोटेन्सियल फ्यु डिभाइ लेन्थमै गएर यो अलमोस्ट जिरोमा जान्छ अथवा एक्सपोनेन्सियल्ली यसको इफेक्ट यहाँसम्म जान्छ। र वालको नजिकै शार्प ग्रेडियन्ट भएको ठाउँ जहाँबाट हामीले फ्यु डिभाइलेन्ट जाने बित्तिकै यसको पोटेन्सियलको इफेक्ट यहाँभन्दा यताको पार्टिकलले अलमोस्ट जिरो एक्सपिरियन्स गर्छ, यो रिजन चाहिँ यो लम्बाइ प्लाज्माको टोटल लम्बाइको कम्पेयरमा एकदमै अथवा डाइमेन्सनको कम्पेयरमा एकदमै सानो हुनुपर्छ, भएन भने क्वाजी न्युट्रालिटी मेन्टेन हुँदैन र कलेक्टिभ बिहेभियर हुँदैन। त्यो भनेको के हो भने जुन यो एकदमै सानो रिजन बन्छ यहाँ चाहिँ प्लाज्मा न्युट्रल हुँदैन र यो जुन पोटेन्सियल शार्पली डिक्रिज भएर त्यसपछि एउटा लङ रेन्जमा चाहिँ प्लाज्मा मेन्टेन भएको हुन्छ, यो यस खालको फर्मेसन भएको रिजनलाई हामी प्लाज्मा सिट भन्छौँ। र त्यसको इक्वेसन हामीले सिम्पलेस्ट केसमा निकाल्यौँ, दिस इज द इक्वेसन सर। हेलो राजु सर, त्यसैलाई नर्मलाइज गरेर हजुर अँ भन भाइ सर, एकचोटि त्यो ग्राफमा जाने त सर हजुरले यो जिरो भएको ठाउँमा चाहिँ प्लाज्माको इन्ट्रान्स भन्नुभएको थियो नि अस्ति, यहाँबाट प्लाज्माको इन्ट्रान्स भन्दा पनि प्लाज्माबाट सिटतिरको इन्ट्रान्स हो। यस्तो यो पिक्चरलाई म माथिको र यो पिक्चर वास्तवमा एउटै हो होइन, तर अलिकति फरक सेन्समा देखाउन मात्रै खोजेको, एउटै पिक्चर हो है खालि। यो के हो भने यो रिजन चाहिँ प्लाज्मा हो, दुईतिरबाट हामीले वाल ल्यायौँ वान डिमेन्सनल पिक्चरमा। वाल ल्याउँदाखेरि वालमा जुन नेगेटिभ पोटेन्सियल क्रिएट भयो कारणले यो नेगेटिभ पोटेन्सियल त यहाँ प्लाज्मा छ भने एयरमा भएको भए अलिक यसरी जान्थ्यो होला, परसम्म यसको इफेक्ट हुन्थ्यो होला, प्लाज्मामा सर्ट डिस्टेन्समै यो हराउँछ। अझै के भने यो पिक्चरमा नि जति डिस्टेन्स यो हुन्छ त्यसको डिस्टेन्समा त यो एकदमै धेरै हुन्छ, यो भन्दा यो त खालि स्केचको लागि मात्रै देखाएको होइन, स्केमेटिक पिक्चर हो। कसकोबाट हावा चलाए जस्तो आवाज आइरहेछ, ओके। र यसमा मैले भर्खरै के भनिरहेको थिएँ भने यहाँबाट जुन प्लाज्मा वालमा पोटेन्सियल हुन्छ नि त्यसको इफेक्ट यहाँसम्म चाहिँ सिग्निफिकेन्ट हुन्छ, र यो पोइन्ट भनेको यतापट्टि हेऱ्यो भने प्लाज्मातिर साइड हो, यतापट्टि हेऱ्यो भने सिट साइड हो। अनि भाइ क्वेसन के हो, यो भनेको यस्तो हो, हामीले प्लाज्मा इन्ट्रेन्स भन्यो भने प्लाज्मा चाहिँ यताबाट उता गइरहेको रहेछ कि भन्ने बुझिएला भनेर हामीलाई, हामी त्यो ठाउँलाई युजुअली सिथ इन्ट्रेन्स भन्छ किनभने
त्यहाँबाट शीत चाहिँ सुरु हुन्छ नि यता गयो भने वालतिर गयो भने ठिक छ भाइ सर मलाई यसैमा एउटा कुरा सोध्नु छ सर नमस्ते सर नमस्ते भन भाइ सर यहाँ जस्तै हाम्रो यही 8.2 शीतमै भनेको छ सपोज देयर इज नो एप्रिसिएबल इलेक्ट्रिक फिल्ड भनेर अलिक माथि लानुहोस् त सर यसमा यसै अलिकति ल्याङ्ग्वेजमा हो यसैमा सर यहाँ सपोजमा भन्नु ओके सपोज देयर इज नो एप्रिसिएबल इलेक्ट्रिक फिल्ड इनसाइड द प्लाज्मा वी क्यान देन लेट द पोटेन्सियल फाइ बी जिरो भनेर भनेको छ है सर इलेक्ट्रिक फिल्ड भएन नि त्यो पोटेन्सियल चाहिँ जिरो भनेर प्लाज्माको जिरो भनेर भनेको छ अनि फेरि यही फिगर 8.2 द प्लाज्मा पोटेन्सियल फाइ भनेर भनेको छ सर यो पोटेन्सियल वास्तवमा के रहेछ सर यसमा यो अलिकति क्लियरिफाई गरिदिनुहोस् न सर होइन यस्तो पोटेन्सियल पोटेन्सियल के हो भने नि जस्तै हामीले के अरे पोइसन इक्वेसन सल्भ अथवा पोटेन्सियलको जेनरल डेफिनेसनबाटै हामी गयौँ भने जुन ठाउँमा चार्जको ब्यालेन्स बिग्रिन्छ नि अथवा चार्ज इक्वल नभएर डिफरेन्सेस देखा पर्न थाल्छ त्यसको एक्सटेन्ट चाहिँ पोटेन्सियलमा देखिने हो यो एउटा चार्ज सेपरेसन भयो कि भएन भनेर देखाउने फिजिकल प्यारामिटर हो र यसमा यो के भन्न खोजेको भने हामीले सबै च्यालेन्जर लसम्म पढिसकेपछिको कुरामा चाहिँ जस्तै सुरुमा जुन बेला यो वाल एकदमै टाढा थियो अथवा प्लाज्मा वालसित इन्टरेक्सन गरेको हुँदैन त्यति बेला प्लाज्मा क्वाजी न्युट्रल हुन्छ र त्यति बेला चार्जहरू जहिले पनि न्युट्रल हुन्छ भनेको होइन ओसिलेट भइरहेको हुनाले उनीहरू चाहिँ उही साइन वेभको एभरेज लिएको जस्तो हुन्छ क्या भनेको यदि ओसिलेट भइरहेको पार्टिकल छ भने त पहिले एउटा नेगेटिभ चार्ज यहाँबाट यहाँ पोजिटिभ चार्ज छ नेगेटिभ चार्ज यहाँबाट अलिकति माथि गयो त्यति नै तल जान्छ अनि यो कन्टिन्युसली गरिरहन्छ भने यति सिम्पल चाहिँ हुँदैन यो मैले एउटा कोल्ड प्लाज्मा जस्तो एक्जाम्पल लिएँ यस्तो गरिरहन्छ भने हामीले यसलाई न्युट्रल भन्नलाई न्युट्रल भन्नुभन्दा क्वाजी न्युट्रल भन्ने भनेको किन हो भने जुन बेला इलेक्ट्रोन गएको यता हुन्छ यतापट्टि इलेक्ट्रिक फिल्ड क्रिएट भएको जस्तो लाग्छ यो नेगेटिभ र पोजिटिभ सेपरेसन भएर यहाँ आउँछ न्युट्रल भयो यता जान्छ फेरि अर्को डिरेक्सनमा इलेक्ट्रिक फिल्ड क्रिएट भएको जस्तो देखिन्छ नि यतापट्टिको डिस्प्लेसमेन्टले गर्दा त्यसलाई हामीले न्युट्रलसित फरक गर्नको लागि क्वाजी न्युट्रल भन्यो तर के हुन्छ भने यदि त्यो ओसिलेट गरिरहन्छ र फ्रिक्वेन्सी हाई छ भने हामीले हेर्दाखेरि त्यो ठाउँमा पोटेन्सियल जिरो नै हुन्छ तर जब हामी वाल राख्छौँ वाल राखेपछि हामीले के थाहा पायौँ भने दुईवटा पोसिबिलिटी या त शीत पर्मिसन हुन्छ र यहाँ प्लाज्मा बाँकी रहन्छ शीत पर्मिसन भएन भने यो पोटेन्सियल कहिले तल कहिले माथि कहिले तल माथि हुने क्रममा पार्टिकलहरू लस भएर यो प्लाज्मा हराउँछ अब यसपछिको पिक्चरमा यही पिक्चरलाई देखाएको तर हामीले अब के एज्युम गऱ्यौँ भने प्लाज्मामा भएको हुनाले शीत फर्मेसन भयो भनेको भएन भने त्यो हामी डिस्कस गर्दैनौँ र शीत फर्मेसन भयो भने भन्नुको मतलब वालमा नेगेटिभ पोटेन्सियल क्रिएट हुन्छ जसको कारणले यो नेगेटिभ पोटेन्सियल क्रिएट भएको कारणले यहाँको प्लाज्मा बाँकी प्लाज्मा चाहिँ मेन्टेन हुन्छ अथवा स्टेबल हुन्छ र त्यसैलाई हामीले यहाँ अगाडिको टाइटलमा पनि 8.1 हेऱ्यो भने नेसेसिटी फर शीत भनेर लेखेको छ नि त्यो भनेको के हो भने शीत नेसेसरी छ किन प्लाज्मालाई स्टेबल बनाउन र त्यो केसमा चाहिँ अब यसमा फेरि इलेक्ट्रिक फिल्डको म कुरा गर्छु यहाँ कुनै एउटा नेगेटिभ वाल छ भने भ्यालु एक्सपोनेन्सियली डिक्रिज हुन्छ प्लाज्मा भएको कारणले एयरमा भएको भए यसरी जान्थ्यो यो अलिकति होला अलिकति होइन तर प्लाज्मा भएको कारणले यो एकदमै बिस्तारो के अरे सर्ट डिस्टेन्स ऱ्यापिडली घटिहाल्छ र यसलाई हामीले पढेको छ फाइ नट फाइ ल्याम्डा डी भनेर र के हुन्छ भने हामीले पुरै पढिसकेको हुनाले यसको पोटेन्सियल यो ठाउँमा पुग्दा जिरो हुँदैन तर के हुन्छ भने यो ठाउँको चार्ज अथवा पोटेन्सियलको इफेक्ट यहाँसम्मको चार्जले एप्रिसिएबल पाउँछ त्यो भनेको यहाँदेखि चाहिँ चार्जको न्युट्रालिटी नै ब्रेक हुन थाल्छ नेगेटिभ आयनले पोजिटिभ आयनलाई भेट्दैन यो वालमा नेगेटिभ भएको हुनाले यताबाट इलेक्ट्रोन आयन यहाँसम्म इक्वल हामी कन्सिडर गर्न सक्छौँ दुइटै घटेर तर इक्वल हुन्छ भने यसपछि चाहिँ नेगेटिभ आयन भन्दा पोजिटिभ आयनको डेन्सिटी बढी हुन्छ पोजिटिभ आयनको डेन्सिटी बढी भएन भने यहाँनिर इक्वल फ्लक्स वालसम्म पुग्न सक्दैन र हामीले के भन्यो भने जुन ठाउँमा यसको पोटेन्सियल जिरो हुनलाई त यो इन्फाइनाइटमै जानुपर्छ एकदम कोर प्लाज्मामै जानुपर्छ
तर यसको पोटेन्सियल यहाँनिर एउटा एक्जाम्पल नम्बर लिने हो भने -30 भोल्ट थियो भने यहाँनिर 1 माइक्रोभोल्ट होला. अब 30 भोल्टको कम्पेयरमा 10^-6 भोल्ट भनेको त केही पनि होइन. त्यही भएर हामीले यो ठाउँलाई सिथ इन्ट्रेन्स मानेको होइन. हामीले पढ्यौँ पनि सिथ इन्ट्रेन्सको एक्ज्याक्ट डेफिनेसन छैन. तर सिथ इन्ट्रेन्स हामीले कुन ठाउँलाई मान्ने भन्दा जुन ठाउँबाट लेफ्टतिर गयो भने आयन र इलेक्ट्रोनलाई इक्वल मान्न सकिन्छ डेन्सिटीलाई, राइटतिर यो पिक्चरमा राइट है, फेरि यतातिर गयो भने चाहिँ बिस्तारै इलेक्ट्रोनको डेन्सिटी भन्दा आयनको डेन्सिटी फरक पर्न थाल्छ, अथवा इलेक्ट्रोनको डेन्सिटी आयनभन्दा कम हुन थाल्छ भने जुन ठाउँमा त्यो सुरु हुन्छ त्यसलाई हामीले त्यहाँदेखि चाहिँ वालसम्मको रिजनलाई प्लाज्मा सिथ भन्यो. र त्यस्तो खालको स्ट्रक्चर फर्मेसन हुनलाई त्यसले हामीले इलेक्ट्रोन र आयनको प्रपर्टीहरू हेरेर इलेक्ट्रोनको म्याक्सवेलियन आयन कन्जर्भेसन इक्वेसनबाट निकाल्यौँ भने जुन इक्वेसन आउँछ प्लेनको लागि त्यसलाई हामी प्लेनर सिथ इक्वेसन भन्छौँ. र यो नन लिनियर हुन्छ, यहाँ हामीले यो 8.8 र 8.6 देखाएको छ, यसैलाई नर्मलाइज गरेको इक्वेसन हो. र यसमा म फेरि एकचोटि दोहोऱ्याउँछु, यसमा यो ठाउँमा इलेक्ट्रिक फिल्ड जिरो हुने होइन. इलेक्ट्रिक फिल्ड जिरो हुनको लागि अथवा पोटेन्सियल जिरो हुन यो जिरो हुनको लागि यो इन्फाइनाइटली जानुपर्छ एक्सपोनेन्सियली डिक्रिज भए पनि. तर के हुन्छ भने यो ठाउँको कम्पेयरमा यो ठाउँमा एकदमै कम, अनि जति जति यता जान्छौँ उति नै कम हुन्छ. तर यहाँदेखि यहाँसम्म इमिडिएटली घटिहाल्छ भनेको अलिकति डिभाइलेन्स जाने बित्तिकै जुन फेरि टोटल लेन्थको कम्पेयरमा एकदमै सानो हुनै पर्छ प्लाज्मामा, प्लाज्माको आयनाइज ग्यासलाई प्लाज्मा हुने डेफिनेसनमा. र के हुन्छ भने यहाँ चाहिँ एकदमै छिटो घट्छ भने सपोज यहाँ भनौँ न -6 मिटर अथवा 1 नैनोमिटरमा 10 भोल्ट घट्या छ भने, एक्जाम्पल मात्रै न्युमेरिकल दिएको है छलफलको लागि, अथवा सेन्टिमिटरमै भनौँ ल 1 सेन्टिमिटरमा 30 भोल्ट घटिरहेछ भने यतापट्टि चाहिँ 1 मिटरमा बल्ल 0.1 भोल्ट घट्छ होला, एउटा एक्जाम्पल दिएको है. र के हुन्छ भने थोरै पोटेन्सियल डिफरेन्सलाई चाहिँ इलेक्ट्रोन र आयनको जुन ओसिलेसन छ नि त्यसले ब्यालेन्स गरेर थोरै पोटेन्सियल डिफरेन्स छ भने त्यो यहाँसम्म मेन्टेन हुन्छ, भनेको इलेक्ट्रोन र आयनको डेन्सिटी इक्वल हुन्छ. तर जब यहाँबाट यता जान्छौँ अनि घट्छ अनि हामी के गर्छौँ भने सजिलोको लागि जहाँबाट इलेक्ट्रोनको आयन डेन्सिटी डिफरेन्स हुन थाल्छ त्यो चाहिँ सिटिन थाल्छ. तर यसको इलेक्ट्रिक फिल्ड चाहिँ यहाँ जिरो नभएर अझै परसम्म जान्छ. अब एउटा क्वेसन आउला, उसो भए हामीले यहाँ किन जिरो मानेको त भनेको पोटेन्सियलले इट्सेल्फ फिजिकल मिनिङ आर्बिटरी क्वान्टिटी भएको हुनाले हामी भन्छौँ नि, त्यो भनेको के हो भने कुनै पनि ठाउँको पोटेन्सियल 30 भोल्ट छ या -30 भोल्ट छ भनेर केही पनि अर्थ राख्छ. त्यसको कम्पेयर गरेर जब हामी डिफरेन्स निकाल्छौँ अनि मात्रै त्यसले मतलब राख्ने अथवा फिजिकल मिनिङ दिने भएको हुनाले हामीले सजिलोको लागि यो ठाउँलाई जिरो मान्यौँ. यो ठाउँलाई जिरो मान्दा वालको पाई वाल भनेर भ्यालु जुन आयो -1 भोल्ट आयो भने, यदि हामीले यहाँ जिरो नमानेर यहाँ बिचमा जिरो मानेको भए पनि हुन्छ, यहाँ जिरो मानेको भए के हुन्छ कुनै ठाउँमा -15 भएको ठाउँमा भने इन्ट्रेन्स चाहिँ +15 भोल्टमा छ, वाल चाहिँ -15 भोल्टमा छ भनेर हुन्छ. अनि त्यो कम्प्लिकेटेड भएको हुनाले हामीले कहिलेकाहीँ एक्सिस ट्रान्सफर गरे जस्तै हो वास्तवमा. यो जस्तै हामीले जहाँ आफू उभिया छ ओरिजिन मानिदियो भने हिसाब गर्न सजिलो हुन्छ भने जस्तै हामीलाई यहाँदेखि इन्ट्रेस्ट भएको हुनाले पोटेन्सियललाई यहाँ जिरो मान्यो. यसलाई पोटेन्सियल जिरो मानेपछि आयो त्यो यसको रेस्पेक्टमा हो. यदि हामीले यो ठाउँमा जिरो मानेको भए त्यही भ्यालु यहाँ पोजिटिभ आउँछ, क्यालकुलेसनमा केही पनि फरक पर्दैन, एभ्रिथिङ इज सेम. र याद छ होला हामीले जब चाइल्ड ल्याङ्गमेर लको कुरा गऱ्यौँ त्यसपछि हामीले के भन्यौँ भने जब वालको पोटेन्सियल हामी बढाउँदै जान्छौँ इलेक्ट्रोनको नम्बर त्यही अनुसार घट्दै जान्छ. र कुनै बेला यस्तो एउटा सिचुएसन आउन सक्छ वाल पोटेन्सियल सफिसियन्ट लार्ज भएको बेलामा यो कुनै एउटा ठाउँबाट एकदमै लार्ज पोटेन्सियल भएको कारणले इलेक्ट्रोनहरू चाहिँ अलमोस्ट अल रिफ्लेक्ट हुन्छ र त्यसलाई हामी नेग्लेक्ट गर्न त्यो क्यालकुलेसन गर्दा हामीलाई त्यो इलेक्ट्रोन रिफ्लेक्सन भएदेखि वालसम्मको मात्रै इन्ट्रेस्ट भएको हुनाले त्यति बेलाको लागि हामीले के भन्यौँ सपोज त्यो पोइन्टलाई हामी जिरो पोटेन्सियल मान्छौँ भन्यौँ. अब फेरि यसमा पनि एउटा कन्फ्युजन के नहोस् भने कहिले यसलाई जिरो कहिले यसलाई जिरो मान्न पाइन्छ, यति यो जिरो र यो जिरो मान्न पाइँदैन. जब हामीले सिथको कुरा गऱ्यौँ त्यति बेला हामीले यो ठाउँलाई जिरो मान्यौँ. जिरो कुन ठाउँलाई मान्यौँ? जुन ठाउँमा इलेक्ट्रोन र आयनको डेन्सिटी फरक हुन थाल्यो. त्यसको मतलब यतातिर गयो भने दुइटै इक्वल छ, क्वाजी न्युट्रल छ, यता गयो भने क्वाजी न्युट्रालिटी ब्रेक भयो. तर कुन ठाउँलाई नेक्स्ट टाइम हामीले के अरे चाइल्ड ल्याङ्गमेरको कुरा गर्दा के गऱ्यौँ भने जुन ठाउँमा इलेक्ट्रोनहरू जिरो हुन्छ त्यसलाई जिरो मान्यो, इलेक्ट्रोनको डेन्सिटी घटेर नेग्लिजिबल हुन्छ त्यो ठाउँलाई जिरो मान्यो. अब त्यो क्यालकुलेसनको आधारमा यो ठाउँको भ्यालु पोजिटिभ हुन्छ,
र फेरि हामीले के भन्यौँ भने यो ठाउँमा यहाँ अगाडि केही पिक्चरमा जान्छु है म भन्छर म सिधै हाल्छु है 8:30 यो ठाउँमा प्लाज्माहरू वाल आउनुभन्दा अगाडि इलेक्ट्रोन र आयन इक्विलिब्रियममा त्यो भनेको के हो इलेक्ट्रोनहरू ओसिलेट गरे होला आयन पनि अलिअलि ओसिलेट गरे होला आयनको पनि मास ठुलो भए पनि थोरै ओसिलेट हुन्छ तर के थियो भने तिनीहरूको एभरेज भेलोसिटी निकाल्यो भने जिरो थियो एभरेज भेलोसिटी जिरो भएको पार्टिकलहरूलाई वाल नजिक ल्याउँदाखेरि यो ठाउँमा चाहिँ आयनको स्पिडभन्दा बढी स्पिडले यता जान्छ भने त्यसको मतलब के हुन्छ भने ए यसलाई यसैमा देखाउँछु सरी मैले यो पिक्चर 8.3 धेरैचोटि तलमाथि गरेँ डोन्ट बी कन्फ्युज यो ठाउँमा वाल आउनुभन्दा अगाडि जिरो इनर्जी भएको आयनहरू यहाँ आइपुग्दा चाहिँ अचानक त्यो साउन्डको स्पिडले मुभ गर्दैन भन्नुको मतलब के हो भने सपोज भनौँ न यो रिजनमा म छु है अहिले यो रिजनलाई मेरो यो देब्रे हातले इमेजिन गरौँ त्यहाँबाट हेर्दा आइन देखिन्छ होला यो क्लिक भएर ओके यो ठाउँमा आयनहरूको भेलोसिटी जिरो थियो त्यो चाहिँ हाम्रो प्लाज्माको कोर हो यो ठाउँमा हाम्रो वाल यतापट्टि हामीले वाल राखेको छ आयनहरू यहाँबाट जिरो भेलोसिटीमै यहाँ आउने त होइन नि त आयनले जिरो सपोज भनौँ न जिरै भेलोसिटीमा आएर इन्फ्लुएन्समा आएर त्यसको स्पिड आउने होइन त्यो के हुन्छ भने वालको पोटेन्सियल हामीले यहाँ देखाउँदा कसरी देखायौँ भने यहाँको पोटेन्सियल जिरो हुन्छ त्यसपछि जिरो नै रहन्छ भने त्यसको कारण के हो भने जस्तै हामीले पोटेन्सियलको प्रोफाइल हेऱ्यौँ भने यहाँदेखि यहाँसम्म जाँदाखेरि झन् जुन रेटमा घट्छ यहाँदेखि यहाँसम्म त अलमोस्ट हुन्छ भनेको यसको त कुनै मिनिङ नै नगरे हुन्छ मिनिङ गर्यो भने के आउँछ यहाँदेखि यहाँसम्म 30 वोल्ट आउँछ अनि यहाँदेखि यो फ्यु मिलिमिटर माइक्रोमिटरमा जाँदैखेरि त्यसपछि 1 मिटर हिँड्दा पनि बल्ल 0.0001 वोल्टले फरक भनेपछि के हो भने यहाँबाट अलिकति वोल्ट फरक पर्यो ए दिनभरि हिँड्यो अनि कति फरक पर्यो 0.1 नानो वोल्ट फरक पर्यो अब 30 पछि अनि 0.01 गर्दैनौँ नि त्यही भएर हामीले यो कन्सिडर गरेको बेलामा यसलाई जिरो छ मानेको हो जिरो भएको होइन तर के हुन्छ भने यहाँ आयनलाई त्यति भेलोसिटी एक्सिलरेट गर्नको लागि यहाँ इलेक्ट्रिक फिल्ड हुनै पर्छ तर इन्ट्रेस्टिङ कुरा के हुन्छ भने धेरै लामो डिस्टेन्समा एकदमै थोरै पोटेन्सियल चेन्ज भए पनि बिस्तारै त्यसले स्पिड गेन गर्छ जस्तै मैले भनौँ न एउटा इन्क्लाइन प्लेन चाहिँ 1 डिग्रीमा इन्क्लाइन प्लेन एउटा राखेँ एउटा बल राखिदियो भने त्यो बल त डेफिनेटली यतापट्टि गुड्किन्छ नि तर के हुन्छ यसको एक्सिलरेसन त थोरै हुन्छ भनेको बिस्तारै त्यसको स्पिड बढ्न थाल्छ तर जति जति हामी धेरै डिस्टेन्स गऱ्यौँ त 2 किलोमिटर पर पुग्यौँ भने त यो पार्टिकल त निकै स्पिड गइसकेको हुन्छ तर सपोज एक ठाउँमा मैले एङ्गल चाहिँ 15 डिग्री गरिदिएँ एकदमै धेरै बढाइदिएँ यसको कम्पेयरमा तर डिस्टेन्स चाहिँ मिलिमिटर राख्यो भने के हुन्छ यता हेर है एउटा सिम्पल फिजिकल क्वेसन म सोधिरहेको छु अथवा सिचुएसन एउटा पार्टिकललाई 1 एङ्गल डिग्री मात्रै फरक पारे इन्क्लाइन प्लेनलाई अर्को प्लेनलाई 15 डिग्री फरक पारे एउटा चाहिँ माइक्रोमिटरमा छ अथवा माइक्रोमिटर नभनौँ आँखाले हेर्दाखेरि सपोज सेन्टिमिटर छ ल यति भनेकै लगभग 10 सेन्टिमिटर 10 सेन्टिमिटरमा चाहिँ 15 डिग्री छ भनेको यो पार्टिकल 10 सेन्टिमिटर डिस्टेन्स ट्राभल गर्दा त यसले अलिकति इनर्जी गेन गर्छ नि तर 1 डिग्रीमा इनर्जी गेन गर्ला र जस्तो लाग्छ तर पनि यदि यो 1 डिग्री 2-3 किलोमिटर जाने रहेछ भने त त्यसले धेरै इनर्जी गेन गर्छ लङ रनमा है र यहाँ पनि त्यही हुन्छ अनि हामीले त्यही भएर यु रिमेम्बर जब हामीले यो सिथ गऱ्यौँ र अभियसली यो सिथको इक्वेसन म त्यो 3 एक्सेलरेसनको कुरामा जान्छु है 5 मिनट मेरो टाइम बाँकी छ फेरि घनश्याम सर पछि फेरि मै कुरा गर्छु अनि यो इक्वेसनमा हामीले के भन्यौँ भने इलेक्ट्रोनको डेन्सिटी आयनको भन्दा अथवा आयनको डेन्सिटी इलेक्ट्रोनको भन्दा बढी हुनको लागि यसलाई इन्टिग्रेट गरेपछि यो क्वान्टिटी पोजिटिभ हुनुपर्छ यो पोजिटिभ हुनुभयो भने M1 भन्दा बढी हुनुपर्छ त्यसलाई हामीले बोम क्राइटेरिया भन्यौँ यसलाई हामीले एक्सप्लेन गरेको हुनाले मैले फेरि दोहोऱ्याइनँ र चाइल्ड ल्याङ्गमेयर लको पनि हामीले त्यही कुरा गऱ्यौँ अहिले भर्खरै मैले भने र यसमा मैले यहाँ के भन्न खोजेको भने यो चाइल्ड ल्याङ्गमेयर लको लास्ट प्याराग्राफमा हेऱ्यौँ भने वास्तवमा पोटेन्सियल भेरिएसन इन अ प्लाज्मा वाल सिस्टम क्यान बी डिभाइडेड इन्टु 3 पार्ट्स भनेको के हो भने एउटा चाहिँ एकदम वालको नजिकै जहाँ धेरै नेगेटिभ पोटेन्सियल भयो भने इलेक्ट्रोन नेग्लेक्ट गर्न सकिन्छ जस्तो भयो जहाँ चाइल्ड ल्याङ्गमेयर ल फलो हुन्छ र त्यो एकदमै इम्पोर्टेन्ट छ है इलेक्ट्रोस्ट्याटिक फोर्स भन्छौँ हामी अहिले घनश्याम सरसित फर्दर डिस्कस गर्छौँ र दोस्रो रिजन के हो जहाँ चाहिँ एकदमै छिटो पोटेन्सियल इन्क्रिज हुन्छ र इलेक्ट्रोन र आयनको डेन्सिटी
जीरो हुँदैन इलेक्ट्रोन डेन्सिटी तर आयन भन्दा कम हुन्छ त्यसपछि इलेक्ट्रोन र आयन इक्वल हुने रिजन आएपछि त्योभन्दा लेफ्टतिर लामो रेन्जमा थोरै पोटेन्सियल डिफरेन्स भएको जुन रिजन हुन्छ त्यसलाई हामी त्रिसित भन्छौँ भनेर डिफाइन गरेको थिएँ मैले फिजिकली एक्सप्लेन गर्न खोजेँ अब हामी त्रिसित डिफाइन गर्दा हेर है चाइल्ड ल्याङ्गमेरको डिफाइन गर्दा जहाँ इलेक्ट्रोन डेन्सिटी जिरो हुन्छ त्यसलाई हामीले जिरो पोटेन्सियल मान्यौँ सिथको डिफाइन गर्दा जहाँ पोजिटिभ र नेगेटिभ चार्जको डेन्सिटी फरक पर्न थाल्छ त्यसलाई जिरो पोटेन्सियल मान्यौँ अब प्रिसिथको डिस्कस गर्नु पर्यो भने प्रिसिथ भनेको के हो सिथ जहाँबाट सुरु हुन्छ त्यहाँदेखि प्लाज्मापट्टि भित्र प्लाज्मासम्मको रिजन अब हामी के गर्छौँ भने त्यो ठाउँ चाहिँ जिरो पोटेन्सियल मान्दैनौँ अब प्लाज्माको कोर चाहिँ जिरो पोटेन्सियल र यसमा एउटा कन्फ्युजन के हुन सक्छ विद्यार्थीहरूलाई भने नि अथवा सबैलाई एक ठाउँ जिरो मानेर सबै गरे हुँदैन हुन्छ तर हिसाब गर्दा आफूलाई जे सजिलो हुन्छ त्यही गर्ने गरेको हुनाले सिटको स्टडी गर्दाखेरि चाइल्ड ल्याङ्गमेर गर्दाखेरि जहाँ इलेक्ट्रोन डेन्सिटी जिरो हुन्छ त्यसलाई जिरो मान्ने गरिन्छ सिथको स्टडी गर्दा सिथ इन्ट्रान्सलाई जिरो मान्ने गरिन्छ प्रिसिथको समेत गर्दाखेरि प्लाज्मालाई जिरो मान्ने गरिन्छ त्यही भएर यो भनौँ न ट्रेन्डसित कन्सिस्टेन्ट हुनको लागि हामीले पनि यही किताब फलो गर्ने भएको हुनाले हामीले त्यसरी मानेको र त्यसपछि हामीले के भन्यो भने चाइल्ड ल्याङ्गमेर लबाट जुन करेन्ट आएको छ नि यो करेन्ट भनेको आयन करेन्ट किनभने हामीले वाललाई सफिसियन्टली नेगेटिभ बायस गरेपछि इलेक्ट्रोनहरू पुगेन भने त्यहाँ जे करेन्ट आउँछ आयनको करेन्टको कारणले हो अनि ए यस्तो हुन्छ भने उसले एउटा आइडिया निकाल्नु पर्यो भनेर ल्याङ्गमेरले के गर्यो भने अफकोर्स करेन्ट हामीले लास्ट टाइम डिफाइन गऱ्यौँ ल्याङ्गमेरले के भन्यो भने उसो भए कुनै पनि प्लाज्मा चाहे त्यो बााउन्डेड होस् या सन जस्तो आफै इटसेल्फ बााउन्ड्री बनाएर बसेको प्लाज्मा होस् या ल्याबको प्लाज्मा त्यसको प्रपर्टी मेजर गर्ने त यो इक्वेसन युज गरे हुने रहेछ नि उसले के गर्यो भने सपोज हामीसित कुनै एउटा प्लाज्मा छ त्यसको छेउमा एउटा मेटल वायर केही चिज लगिदिने जुन अहिले घनश्याम सरले भन्नुहुन्छ र यसमा चाहिँ सफिसियन्टली नेगेटिभ पोटेन्सियल दियो भने के हुने रहेछ चाइल्ड ल्याङ्गमेरको केस अनुसार पोजिटिभ चार्ज मात्रै त्यो प्रोबमा आउने रहेछ नि त त्यसरी आएको करेन्टको एक्सप्रेसन त देखियो नि त्यहाँनिर डेन्सिटी र टेम्परेचरको टर्ममा उसो भए त्योबाट चाहिँ हामी डेन्सिटी टेम्परेचर निकाल्न सक्छौँ भनेर सबैभन्दा पहिले ल्याङ्गमेयरले त्यो कन्सेप्ट दिएको हुनाले त्यसलाई हामी ल्याङ्गमेयर भन्छौँ र यो फर्स्ट प्लाज्मा पनि हो अब मसित टाइम त मैले साढे आधी घन्टा भनेको थिएँ त्यसपछि घन्टालाई भनेको थिएँ मलाई यसमा दुईवटा कुरा भन्न मन छ एउटा चाहिँ के भने हामीले लास्ट टाइम पनि भनेको मैले इफेक्ट गर्नको लागि दोहोऱ्याएको थर्ड सेमिस्टरमा जसले थेसिस प्लाज्मामा हाम्रो ग्रुपमा गरिरहेछ या फोर्थ सेमिस्टरमा जसले टर्म पेपर गर्न चाहन्छ उसलाई युजुअली हामी सिथमा गरौँ त्यो कारण के हो भने मैले अस्ति नै एउटा प्रेजेन्टेसन गरेको थिएँ सिटिपीमा त्यसमा हामीले म यसलाई त्यसरी देखाउँछु है यो मेरो पुरानो प्रेजेन्टेसन है सिटिपीमा हामीले त्यसमा मैले के भने हाम्रो ग्रुपमा हामीले गरिरहेको कामलाई प्रेजेन्ट गरेको थिएँ यो सेमिनार युट्युबमा राख्नु सरले लिङ्क हामी हेर्न सक्छौँ र मैले टाइटल थियो काइनेटिक सिमुलेसन अफ प्लाज्मा मोबाइल ट्रान्जिसन रिजन इन म्याग्नेटिक फ्युजन डिभाइसेस हाम्रो ग्रुपको इन्ट्रेस्ट चाहिँ के हो भने हामी थुप्रै काम गर्छौँ एक्सपेरिमेन्ट पनि आज तिमीहरू देख्छौ हामी के गरिरहेछौँ भनेर तर म्याग्नेटिक फ्युजन डिभाइस जहाँबाट प्लाज्मा प्रड्युस गरेर यसबाट सन जस्तै इनर्जी निकाल्ने इटर जस्तैमा मान्छेहरू लागिपरेका छन् त्यति बेला प्लाज्मा र वालको इन्ट्रेक्सन अथवा सिथ प्रिसिथ एक्सेट्राहरू कस्तो हुँदो रहेछ त्यो हाम्रो इन्ट्रेस्ट हामी त्यसको सिमुलेसन गर्छौँ भनेको थ्योरिटिकल स्टडी पनि गर्छौँ र सिमुलेसन चाहिँ अलि बढी गर्छौँ र त्यो सिमुलेसन भनेको के हो भनेर देखाउनलाई मैले त्यति बेला दिएको टक हो अगाडिको पार्ट मैले छोडिदिएँ है वाट इज फ्युजनहरू सबै छोडिदिएँ मैले यो प्लाज्मा पढेको विद्यार्थीहरूलाई थाहा छ भनेर मैले स्पिड अप गरेको है हामीलाई के थाहा छ भने एउटा इटर बन्दैछ यो इटर बनेको एउटा विशेषता के हो भने धेरै वर्षदेखि यो बन्ने प्रोसेसमा छ यसको विशेषता के हो यो फ्रान्समा बनिरहेको भए पनि यसको कुनै कम्पोनेन्ट इन्डियामा बन्छ जस्तै यो क्रायोस्ट्याटले बनाउने पार्ट हुन्छ यहाँ मान्छेको टाउकोहरू हेर है यो ठुलो स्ट्रक्चर त्यो इन्डियामा बन्दैछ अब डाइभर्टरहरू कुनै कोरियामा कुनै जापानमा बन्दैछ अनि यसलाई सपोर्ट गर्ने कोइलहरू फेरि कोरियामा बन्दैछ अनि डाइभर्टरको टेस्ट चाहिँ इटालीमा हुँदैछ युरोपमा हुँदैछ यो डाइभर्टर भनेको टोकामेकमा आउँछ यसलाई हामीले फ्युजन डिभाइसमा थर्ड सेमिस्टरमा पढेको नत्र फेरि हामी यसलाई डिस्कस गर्न सक्छौँ र प्लाज्माको स्ट्रक्चर कस्तो हुन्छ त्यहाँभित्र टाइम अनुसार कसरी चेन्ज हुन्छ भनेर डिफ्रेन्ट स्टडीहरू भएको छ अनि हाम्रो इन्ट्रेस्ट चाहिँ के हो भने त्यस्तो खालको प्लाज्मालाई डाइभर्टर टाइपले कन्फाइन गर्दाखेरि जुन यसमा रातो देखिन्छ म्याग्नेटिक फिल्ड हो त्यसैको ब्लो अप पिक्चर हो है यो अगाडिको यो म्याग्नेटिक फिल्ड अनुसार पार्टिकल आउँदा कुनै पार्टिकल कुन एङ्गल कुनै पार्टिकल प्यारल कुनै पार्टिकल अलि बढी एङ्गल 90 degrees जस्तो आउँदो रहेछ उसो भए
हामीले के गर्न खोजेको छौँ हाम्रो ग्रुपमा भने त्यसरी आएका पार्टिकलहरू वालको छेउमा आएपछि आयनहरू इलेक्ट्रोनहरू म्याग्नेटिक फिल्डको प्रेजेन्समा अब्लिक म्याग्नेटिक फिल्ड हुँदा डिफ्रेन्ट सिचुएसनमा कसरी आउँछन् होला भनेर हामीले एउटा मोडल बनाएको छ भनेको यसलाई कम्प्युटर प्रोग्रामिङ जस्तो हामीले आफै बनाएको मोडल छ जस्तै धेरै मोडलहरू उसमा पनि भेटिन्छ तर यो चाहिँ हामीले आफै बनाएको हो र यसलाई हामी मोडिफाई गरेर विभिन्न चिजहरू स्टडी गर्छौँ र हामीले के स्टडी गरिरहेछौँ रिसेन्टली भन्ने कुरामा चाहिँ मैले एक दुईवटा पेपरहरू देखाएको थिएँ त्यसको टाइटलहरू देखाएको थिएँ सुरुमा हामीले म्याग्नेटिक फिल्ड राख्यौँ रोशन सर हामी मिलेर त्यसपछि अहिले पनि हामी रोशन सर हामी मिलेर थेसिसहरू यसैमा गराउँछौँ त्यही भएर हामीले पहिले यो च्याप्टर गरौँ भनेको अनि भेषराजजीले पिएचडी गर्नुभएको कुराहरू अनि जस्तै यो हामीले सुरेश हामीले अहिले गरिरहेको रिसेन्ट पेपरहरू यो 19-20 पेपरहरू मैले यसमा टाइटल मात्रै देखाएको है पेपर देखाउनु खोजेको होइन इफेक्ट अफ कोलिजन एन्ड माक नम्बर भनेको हामीले एकोस्टिक स्पिडसित 1 भयो भने बराबर 2 भयो भने डबल 0.5 भयो भने त्यसको आधी भनेको थियो नि त्यो भयो अनि यदि टेम्परेचर हामीले आयनको इलेक्ट्रोनको सेम मान्छौँ नि फरक भयो भने के हुन्छ म्याक्सवेलियन भएन भने के हुन्छ धेरैवटा भयो भने के हुन्छ जस्तै हामी कहिले काहीँ प्लाज्माको मास यति भनिदिन्छ तर हामीले एयर लगेर प्लाज्मा बनायौँ भने त नाइट्रोजन अक्सिजन हाइड्रोजन अनेक चिज होला फरक फरक भयो भने के हुन्छ दुईवटा कम्पोनेन्टबाट हामीले सुरु गऱ्यौँ अनि बोम क्राइटेरिया कसरी मोडिफाई हुन्छ इलेक्ट्रोन नेगेटिभ भयो भने अनि कार्बन सर्फेस अथवा स्पेसिफिक भयो भने के हुन्छ जस्तै रोशन सर हामीले टङ्स्टनको वाला पनि गरेको थियो त्यो सबै हामी गर्छौँ होइन र मैले भन्न खोजेको यो चिजको हामी अब बिस्तारै अनलाइन यस्तै भइरह्यो भने हामी टर्म पेपर र थेसिसको डिस्कसन सुरु गर्छौँ त्यही भएर यो च्याप्टरमा चाहिँ हाम्रो वर्क धेरै फोकस हुने अरू च्याप्टर पनि गर्छौँ हामी टर्म पेपरमा तर थेसिसमा चाहिँ मेनली यही च्याप्टर गर्ने भएको हुनाले हामीले यसलाई सुरु गऱ्यौँ र म यसमा जानुभन्दा अगाडि एउटा के देखाउन चाहन्छु भने हाम्रो ग्रुपमा हामीले अरू पनि गर्छौँ जस्तै पिकबाट गर्ने अनि प्लाज्मा फोकस भन्ने कोडहरूबाट गर्ने पनि गर्छौँ तर त्यो बाहेक हामीले रिसेन्टली जब घनश्याम सरले हाम्रो प्लाज्मा ग्रुपमा काम गर्न सुरु गर्नुभयो अनि हामीले आर्क डिस्चार्ज भन्ने बनाएर डिपार्टमेन्टमा डेमोन्स्ट्रेट गरेपछि चाहिँ हामीले पनि यस्तै लोकल्ली एभाइलेबल चिजबाट बनाउने सक्ने रहेछौँ भनेपछि अब यो घनश्याम सरले अहिले भन्नुहुन्छ र पहिले पनि थेसिस गरेको आधारमा हाम्रो केही विद्यार्थीहरूले यस्तो खालको सोर्सहरू बनाइरहेछन् घनश्याम सरको उसको आधारमा पहिले घनश्याम सरको कुरा सुनौँ अनि हामी फेरि डिस्कस गरौँला है मैले ट्युटोरियलहरूको यिनीहरूको सोर्स बाँकी छ होइन भने अर्को दिन गरौँला ओके घनश्याम सरले चाहिँ आज बेसिकल्ली उहाँले ल्याङ्गमुइर प्रोब युज गरेर प्लाज्मा क्यारेक्टराइज आफै गरेको एक्सपेरिमेन्टली गरेको हुनाले हामीले पढेको पार्ट अफ फर्दर उहाँले हामीलाई अब केही कुरा बताउनुहुन्छ घनश्याम सर सेयर गर्न चाहनुहुन्छ हो ओके देन म यसलाई स्टप गर्छु र अघि मैले भनेको कुराहरू अलिक छिटो धेरै भने जस्तो लाग्यो होला यो मैले लास्ट क्लास रिभाइज गरेको भएर हो र अब घनश्याम सरले भनिसकेपछि अनि फेरि हामी छलफल गरौँला बिचमा कसैलाई केही छ भने सोध्नु अब म एकछिन चुप लागेँ है प्लिज घनश्याम सर आवाज सुनिएको छ सर एकदम राम्रो सुनिएको छ ल नमस्कार सबैजनालाई म घनश्याम ठाकुर सरले धेरैचोटि मेरो नाम ल्याइसक्नु हो म सरको विद्यार्थी हो पिएचडी यो प्लाज्मा डायग्नोस्टिकमा गरेको छु र अहिले पढाउने त तिर छैन म प्रशासनिक काममा छु तथापि आज सरले भनेअनुसार मैले थोरै आफ्नो स्क्रिन सेयर गरेर के काम गरेँ ल्याङ्गमुइर प्रुफ सम्बन्धी त्यो कुरा देखाउन खोजिरहेको छु प्र्याक्टिकल पार्ट बढी यसमा हाइलाइटेड होला आज त्यसै अर्थमा अब प्लाज्मा डायग्नोस्टिक भन्यो के भन्दाखेरि अब यहाँ डिफिनेसनमा के भन्छ भने भाइटल रोल खेल्छ अहिले प्लाज्मा एक्सपेरिमेन्टमा द्याट इट हेल्प्स टु क्यारेक्टराइज द प्लाज्मा बिहेभियर इन एनी गिभन फ्रेम अफ रेफरेन्स र यसका थुप्रै मेथडहरू छन् घनश्याम सर त्यसको त्यो भ्यूमा क्लिक गर्नु त अनि यसलाई अलिक ठुलो पारौँ न यो पिडिएफ फाइल हो भ्यूमा गर्नु त फिट विड्थ भन्ने कहीँ छ होला हेर्नु त जुम भन्दा पनि ए त्यस्तो छैन रोटेट भ्यू जुम ओके होइन होइन ओ त्यसमा जानु त फिट विड्थमा जानु त हो त्यो तल तल ओके ओके क्लिक ओके यो भयो भने स्क्रिन सेयर म्याक्सिमम हुन्छ ओके ठिक छ सर ठिक थ्याङ्क यू सर अनि डायग्नोस्टिकको बारेमा मैले यहाँ भने थुप्रै मेथडहरू रहेछ डायग्नोस्टिक गर्ने जसमा अप्टिकल मेथड छ स्पेक्ट्रोस्कोपिक मेथड छ होइन हामीलाई चाहिने भनेको यहाँ सबै मैले हटाउने गरेका छु भन्नाले मेनली हाम्रो फोकस कहाँ छ भन्दाखेरि
यो इलेक्ट्रिक प्रूफ मेथड में जिसमें सिंगल प्रूफ र डबल प्रूफ मेथड हम लैब में यूज कर या इसको हम निकालियो कई कुछ कारण में इसी में एक चोटी जांच यहाँ सब छोड़ अरुण मेथड काम भएन र एक चोटी यहाँ आउँदा अब आए फिर इलेक्ट्रिक प्रूफ भनेर वन अफ द फंडामेंटल टेक्निक फॉर मेजरिंग द प्रॉपर्टी अफ प्लाज्मा इन इलेक्ट्रिसिटी प्रूफ द टेक्निक वाज डेवलप्ड बाय ल्यांगमुर यहाँ अलग गलती भार 1924 हुनु पर्ने सरी यहाँ 1950 त्यहाँ प्रिंट भार ठाउँ मैले गलती आफै भेटाएँ वास्तव में के हुन्छ भने इट इज अ सिम्पली अ स्मल मेटालिक इलेक्ट्रोड इन द फॉर्म अफ वायर इन्सर्टेड इन टू प्लाज्मा यो पेपरहरूको नाम यहाँ दिइरहेको छ फेरि रेफरेन्सहरू यहाँ हेर्दा धेरै कुरा क्लियर हुन्छ द प्रूफ इज अटेच टु पावर सप्लाई यहाँ अर्को यहाँ भनिरहेको छ जस्तै सप्लाई केपेबल अफ बायसिङ इट भेरियस भोल्टेज पोजिटिभ अर नेगेटिभ रेफरेन्स रिलेटिभ टु द प्लाज्मा एन्ड करेन्ट कलेक्टेड बाई प्रूफ प्रोभाइड्स भेरियस इन्फर्मेसन अबाउट द प्लाज्मा कन्डिसन र एन इम्पोर्टेन्ट फ्याक्ट अबाउट द प्रूफ इज द्याट इट इज आधारमा यो पनि आएको हो तर यहाँ अलिकति के हुन्छ भने थोरै फरक हामी देखाउन सक्छौँ एउटा प्लट्स यहाँ थियोटिकल भन्नाले डायग्राम हामीले स्मृति डायग्राम यहाँ बनाएका छौँ जसमा हामी देखिरहेको छौँ यहाँ यो रिजन भनेको इलेक्ट्रोनको रिजन होइन र तलको रिजन यो आयनको रिजन हो भनेपछि यो रिजनमा हामी के देख्छौँ भन्दाखेरि विभिन्न कुराहरू यहाँ स्टडी गर्दै जाँदाखेरि यहाँ करेन्ट र भोल्टेजको बिचमा कर्भ छ र यो यहाँ चाहिँ सेचुरेसन आयन करेन्टको इलेक्ट्रोन करेन्टको रिजन हो त्यसले गर्दा एउटा सर्टेन रिजन आइपुग्छ जहाँ एक्सपोनेन्सियल डिके हुँदै र एउटा यस्तो टर्म आउँछ जहाँ हामी के देख्छौँ भने इलेक्ट्रोनको जुन र आयनको नम्बर चाहिँ बराबर हुन जान्छ र भनेपछि त्यहाँ नेट करेन्ट चाहिँ जिरो हुन्छ र त्यस बेला पोटेन्सियललाई फ्लोटिङ पोटेन्सियल भनिन्छ र त्यस पछाडि फेरि के हुन्छ भने अब आयन मात्रै इट्याक्ट हुन थाल्छ त्यसो भएर यो रिजन हामी यहाँ पछाडितिर ड्र गरेका छौँ अब यसको बारेमा बिस्तारै अगाडि गएर डिटेलमा डिस्कस गर्नेछु यो थ्रिटिकल फिगर मात्रै देखाएँ यसलाई यहाँ चाहिँ डिस्कसनमा हामी देखिरहेछौँ निगेटिभ इलेक्ट्रोन करेन्ट प्रोभ प्लोटेड एगेन्स्ट प्रोभ भोल्टेज मैले अघि नै भनिसकेँ र स्पेस पोटेन्सियलको एउटा कुरा आएको छ द फ्ल्याट पोर्सन ए अफ द प्रुफ स्ट्याटिसी कल्ड रिजन अफ सेचुरेसन इलेक्ट्रोन करेन्ट एट द पोइन्ट वी हेभ कल्ड फ्लोटिङ पोटेन्सियल द प्रोभ इज सफिसियन्टली निगेटिभ टु रिपेल अल इलेक्ट्रोन्स एक्सेप्ट द फ्लक्स अफ आयन एन्ड देयरफोर ड्र नो करेन्ट एट लार्ज निगेटिभ भ्यालुज अफ वी हेभ अलमोस्ट अल इलेक्ट्रोन्स आर रिपेल्ड देन वी हेभ एन आयन सिथ एन्ड सेचुरेसन एन्ड करेन्ट रिजन जुन सी भनेको जुन पछाडितिर हामी लेफ्टतिर देखिरहेको थियौँ होइन द सेप अफ बी अफ द क्यारेक्टरिस्टिक अभियसली इज रिलेटेड टु द डिस्ट्रिब्युसन अफ इलेक्ट्रोन इनर्जी एन्ड हेन्स इट गिभ्स केटी के भनेको जहाँ बोल्ट्जम्यान कन्स्टेन्ट टी भनेको इलेक्ट्रोन टेम्परेचर भनेर हामी भन्छौँ देन द डिस्ट्रिब्युसन इज मैक्सवेलियन भनेपछि मैक्सवेलियन डिस्ट्रिब्युसनले गर्दाखेरि यस किसिमको नेचर हामी पाउँछौँ र के हुँदो रहेछ भन्दाखेरि वास्तवमा यहाँ केटिआई इज भेरी भेरी लेस देन केटी हुन्छ या अर्को शब्दमा भन्ने भन्दाखेरि केटी इज भेरी भेरी लेस देन केटिआई हुन्छ जसले गर्दा डिसिजन द्याट आयन टेम्परेचर नट इजिली मेजर्ड विथ प्रोब्स हामीले इलेक्ट्रोन करेन्ट मात्रै मेजर गर्छौँ र त्यसै आधारमा अरू कुराहरू पनि हामीले लिन सक्छौँ भन्नाले स्टडी गरेर निकाल्न सक्छौँ जुन प्लाज्मा प्यारामिटर्समा हुने रहेछ र यसलाई मैले अझ क्लियर देखाउनलाई खोलि तल जान्छु म जस्तै के भनेको छ भने दिस थियोरी अफ इलेक्ट्रोस्टेटिक प्रोब इज अल्सो कल्ड ल्यांगमुर थियोरी भनेर भनिन्छ र दिस कन्डिसन फर एप्लाइङ द ल्यांगमुर थियोरी आर एज फलोज यहाँ के भनेको छ भने द हटर कम्पोनेन्ट अफ प्लाज्मा युजुअली इलेक्ट्रोनको लागि भनेको छ उसले कनेक्ट गर्छ इलेक्ट्रोनलाई सो द्याट द डिफ्युजन अफ द सिथ एज इज एप्रोक्सिमेटली मैक्सवेलियन द प्रेसर इन द डिस्चार्ज इज नो इनफ द्याट द मिन फ्री पाथ इज मच लार्जर देन द प्रूव अर सिक्स डाइमेन्सन हुन त हामीले जुन काम गरेका छौँ त्यो एटमोस्फेरिक प्रेसरमा हो त्यसलाई के अरे भेकमा पनि गर्न सकिन्छ जस्तै हामीभन्दा मभन्दा पछाडि अब हाम्रो विजय कुमार झा सरले सुरु गर्न खोज्नु भएको छ इभन हामी सक्सेस भइसकेका छैनौँ
तर गर्न खोजिरहेको छ र हामी त्यसमा सायद अब केही दिनमा त्यो काम गर्न सक्छौँ कि भनेर आशा लिएर अगाडि बढेका छौँ. अहिले म सिङ्गल प्रुफमा मात्रै हाइलाइट गरेको हुनाले यहाँ डबल प्रुफको बारेमा केही बोलिनँ. फेरि प्रोसेस के अरे ऊ आयो भने समय आयो भने बोलाउँला. त्यही भएर म सिङ्गल प्रुफको कुरा मात्रै यहाँ गर्दै जाँदाखेरि यहाँ यो फेरि एक्चुअली म यहाँ आएँ माइनोरिटी प्रुफहरूलाई छोड्दै. मेरो पहिलो क्लास भएको हुनाले थोरै एक्सपिरियन्स त्यसमा कमी छ सर. त्यही भएर केही उसमा अप्ठ्यारो भयो भने सर प्लिज सेयर गर्न पाऊँ होइन. अनि त्यस पछाडि गएर फेरि मैले यहाँबाट एकैचोटि आएँ प्लाज्मा प्यारामिटर्स बाई सिङ्गल प्रुफ मेथड. हाम्रो एम वास्तवमा यही हो कि कसरी चाहिँ निकाल्ने भन्दाखेरि यसको लागि यो टेक्निक जुन युज गरेको छौँ हामी ल्याङ्ग्वेज 1924 यहाँ करेक्सन भएको छ. अघि मैले भनेको थिएँ इट्स कल्ड मेथड अफ ल्याङ्ग्वेज प्रुफ भन्दा द एक्सपेरिमेन्ट सेट अफ रिक्वायरमेन्ट्स फर प्रुफ टेक्निक नर्मली कन्सिस्ट अफ थ्री पार्ट्स. यसमा मैले तिनवटा पार्ट हुन्छ जुन म यहाँ डिस्कस गर्नेछु. जस्तै पहिलो पार्ट भनेको प्रुभ हो स्मल मेटालिक इलेक्ट्रोड इन फर्म अफ वायर इन्सुलेटेड एक्साइड फोर इट स्टिप जुन अगाडि म गएर देखाउनेछु फिगरैमा चिज इन्सर्टेड इन प्लाज्मा. अर्को भेरिएबल डिसी पावर सप्लाई जुन हामी आफैले ब्याट्रीहरूलाई जोडेर बनाएका छौँ. वान टर्मिनल अफ विच इज कनेक्टेड टु द प्रुभ एन्ड अदर टर्मिनल कनेक्टेड टु द इलेक्ट्रोड इन एन इन कन्ट्याक्ट विथ द प्लाज्मा होइन. अर्को चाहिँ यहाँ करेन्ट मेजरिङ टेक्निक इन्स्ट्रुमेन्ट युज टुगेदर करेन्ट टु द प्रुभ एज अ फङ्सन अफ भोल्टेज जसलाई हामी पछि ब्यालिस्टिक गेलभोमिटरको रूपमा युज गरेर निकालेका छौँ. र फ्रम द बिट्विन प्रुभ करेन्ट भर्सेस प्रुभ भोल्टेज विच इज कल्ड क्यारेक्टरिस्टिक gives the information about plasma parameters such as electron temperature, electron density, ion density, floating potential, or the divide length, plasma frequency, number of electron in divide sphere, number of ion in divide sphere, सबै निकाल्न सक्छौँ. यहाँ दुई तिनवटा कुरा मात्रै हामीले डिस्कस लेखेका छौँ तर अरू पनि निकाल्न सकिन्छ. यसको वास्तवमा भन्यो भने डिभाइस भेरी सिम्पल छ तर थोरै यसको कम्प्लेक्स यसमा आउँछ. र ड्यु टु क्वाजी न्युट्रल बिहेभियर अफ प्लाज्मा लेयर इज फर्म एराउन्ड द प्रुभ कल्ड सिट जुन अघि पनि हामी डिस्कस गरिसक्यौँ होइन. विच इन विच इलेक्ट्रोन एन्ड आयन डेन्सिटिज क्यान बी डिफर एन्ड हेन्स अ लार्ज इलेक्ट्रिक फिल्ड क्यान बी सस्टेन्ड. अगाडि पनि कुरा आइसकेको छ. इट इज फर्दर नोटेड द्याट अन्डर सर्टेन कन्डिसन सच एज प्रेजेन्स अफ स्ट्रङ नेगेटिभ फिल्ड द डिस्टर्बेन्स इज नट लोकलाइज एन्ड देन प्रुभ करेन्ट डिपेन्ड्स नट ओन्ली अन प्लाज्मा प्यारामिटर्स बट अल्सो on the way in which plasma is created and maintained. In such a case, this method becomes less significant. When I'm making field program, I'm going to tell you that I'm simple to get out of the job. Electrostatic probes cannot be used in case of decaying plasma as the probe itself is a catalytic surface for recombination. I mean, if the plasma is not going to get out of the job, I'm going to use the same thing. And here, I'm going to tell you that in which the characteristic probe dimension is not less than the mean free path of electron and ions in the plasma. र यो मेरिलिनोको जुन 2007 को पेपर सरले अस्ति भन्नुभएको थियो त्यो पेपरको रेफरेन्सबाट हामीले लिएका छौँ होइन. गर्दाखेरि के हुन्छ भन्दाखेरि यसलाई थोरै अगाडि म लगेर यहाँ हेर्न सक्छौँ. क्यारेक्टरिस्टिक्स अफ प्रुभ भनेको के के यसको प्रुभ क्यारेक्टरिस्टिक हुनुपर्छ भने द प्लाज्मा इज होमोजिनियस त्यहाँ हुनको लागि फाइनाइट एन्ड क्वाजी न्युट्रल इनएब्सेन्स अफ प्रुभ भन्छ. इच चार पार्टिकल हिटिङ द प्रुभ टु बी एब्जर्ब एन्ड नट इनेक्ट इज प्रुभ भन्छ भन्नाले एब्जर्ब हुनुपर्छ प्रुभसँग. त्यसै गरेर free path of electron and ions lambda e and lambda I to be large compared to all other relevant characteristic lengths bhaneko ho tya. Electrons and ions to have maximum velocity distribution is temperature T and I electron mole ko kura bhani sakya chu ki hami nikalna khani electron temperature lai nikalne garchau ra jo chai badi huncha very very high density I bhaneko cha. The sheath thickness to be small compared to the lateral dimension of plane probe bhaneko ho. Unta hami yaha plane probe use garachhau cylindrical probe pani garna sakinchha yasma. र त्यसै गरेर एउटा सिम्पल स्किमेटिक डायग्राम यहाँ देखाइएको छ जो सिङ्गल प्रुभ मेथडलाई कसरी चाहिँ जोड्ने जसको बारेमा म पछि आफै सर्किट हामीले जुन डिजाइन गरेका छौँ यसै आधारमा त्यो देखाउनेछु तल गएर. त्यसै गरेर अब यहाँ चाहिँ सरले अघि जुन भन्नुभएको थियो पोटेन्सियलहरू कुरा आइरहेको छ र मेनली म यहाँ फोकस केमा गर्न खोजिरहेको छु भने जुन यो फर्मुलाहरू आइरहेको छ यहाँ वेन एक्सटर्नल भोल्टेज सप्लाई डिस्कनेक्टेड द टोटल करेन्ट इन द प्रुभ इज जिरो भनेर एजुम द नम्बर अफ इलेक्ट्रोन्स एन्ड आयन्स अराइभिङ एट द प्रुभ सर्फेस पर युनिट अफ टाइम हेभ टु इक्वल यदि भयो भने इभन इफ द मिन इनर्जी अफ टु काइन्ड्स अफ चार्ज क्यारियर्स वेयर इक्वल द मिन भेलोसिटी अफ इलेक्ट्रोन इज ग्रेटर देन द्याट अफ आयन्स. त्यही भएर के हुन्छ भन्दाखेरि
इलेक्ट्रोन बढी छिटो चाहिँ पुग्ने रहेछ र एउटा यो फर्मुला चाहिँ के हुन्छ भन्दाखेरि म्याक्सिमिलियन बिहेभ देखाउने भएको हुनाले एउटा यो थ्योरी हामी भन्नाले फर्मुलामा भेलोसिटी जुन ड्रिफ्ट भेलोसिटी या जुन एभरेज भेलोसिटी कुरा गर्दाखेरि त्यसमा एउटा टर्म आउने रहेछ अन्डर रुट 8/पाई खासमा यहाँ केटी बाई यम मात्रै हुनुपर्ने पावर अफ बाई टू तर के भन्ने भन्दाखेरि यो एउटा एभरेज भेलोसिटीमा पर पार्टिकल यदि निकाल्ने हो भने यो टर्म आउने रहेछ 8/पाई र यो युज गर्दाखेरि हाम्रो के हुन्छ भन्दाखेरि अगाडि गएर जुन सिम्पल फर्मुला जुन सरले अघि अस्ति पनि डिस्कस गर्नुभएको थियो हामीले थाहा छ आई इक्वल टु भेना भनेको फर्मुला त्यो फर्मुलामा लगेर यो भेनेसिटीको भ्याल्यु यो पुट गर्ने हो भने त्यहाँबाट के हुन्छ भन्दाखेरि केही टर्महरू हामी चेन्ज गरेर ल्याउँछौँ र यहाँ हुँदा हुँदै लास्टमा चाहिँ के आउँछ भन्दाखेरि यो फर्मुला जुन हामी देखिरहेको छौँ 1/4 यो पनि त्यही हो अब होइन के अरे यसको म्याक्सिमिलियन बिहेभियरले गर्दाखेरि केही टर्महरू यहाँ युज गर्नुपर्ने हुन्छ यो टर्मले गर्दाखेरि यहाँ एन आइयो यो एनओ जुन हामी देखिरहेको छौँ यो केवल नम्बर अफ डेन्सिटी भयो होइन या त्यसलाई हामी प्लाज्मा डेन्सिटी भन्छौँ यी भनेको चार्ज अन इच इलेक्ट्रोन भनेर भनिन्छ र यो भनेको सर्फेस एरिया अफ प्रुफ जुन हामीले युज गर्छौँ यो सबैले निकाल्ने चाहिँ फर्मुलाहरू हामी तल गएर फेरि युज गर्ने गर्छौँ र लास्टमा एउटा यो फर्मुला यो आइरहेको छ एनई इज इक्वल टु एनईभीपी बाई केटिई यो फर्मुलामा के देखिरहेको छ भन्दाखेरि इलेक्ट्रोन डेन्सिटीको भ्याल्यु निकाल्नु पऱ्यो भने यो चाहिँ प्लाज्मा डेन्सिटी भयो म्याक्सिमम त्यसलाई भ्याल्यु भन्ने र ईको पावर भिपी के अरे बाई केटिई यो फर्मुलाबाट हामीले एउटा एक्सपोनेन्सियल किसिमको जुन देखिरहेको थियो ग्राफमा यो प्लट त्यो यसबाट आउने रहेछ र यसले गर्दाखेरि के हुन्छ भन्दाखेरि फर्मुलालाई हामी मोडिफाई गर्दै जाँदाखेरि हामीले यो फर्मुलाबाट जस्तो यो आई इज इक्वल टु यहाँ जुन देखिरहेको छ वास्तवमा फाइनल फर्मुला हामीले योबाट लिएका छौँ आई इज इक्वल टु आई जिरो या आई नट ई टाइम्स के अरे टाइम्स ई पावर इभिपी बाई केटी यो फर्मुलाबाट हामीले के गर्ने भने यसलाई अब पहिला लग लिने लग लिने कारण के भने यसलाई लिनियर बनाउनु आइयो त्यसपछि डेरिभेटिभ हामी लिन्छौँ भने यसको फर्मुलाहरूमा चाहिँ के हुन्छ भन्दाखेरि चेन्ज भएर आउँछ र त्यही चेन्ज भएको फर्मुला जुन यहाँ हामीले लास्टमा त्यो भनेको कुरा प्रुभ करेन्ट आइपी इज इक्वल टु आइपियु प्लस आई जुन टर्म आएको हो यो टर्ममा चाहिँ यसलाई त्यसरी लग लियो भने यो चाहिँ कन्सटेन्ट भएर जिरो भएर जान्छ त्यसपछि यसमा चाहिँ के आउँछ भन्दाखेरि इभिपी बाई केटी भनेर टाइम्स भएर आउँछ अगाडि र यसलाई फेरि अर्को यहाँ जुन गर्दै जाँदाखेरि यहाँ मैले फेरि देखाइरहेको छु होला हजुर यहाँ छ यस यो ठाउँमा मैले देखिरहेको छु इफ द इलेक्ट्रोन्स हेभ म्याक्सिमिलियन डिस्ट्रिब्युसन द स्लोप इज कन्सटेन्ट एन्ड इट गिभ्स टी यहाँ जुन मैले भने अघि कि पहिला के गर्ने भन्दाखेरि लग लिने लग लिइसकेपछि यहाँ डेरिभेटिभ लिने डेरिभेटिभ लिइसकेपछि यहाँ के आउँछ भन्दाखेरि ई बाई केटी बराबर डी डेरिभेटिभ अफ लग आई डिभाइडेड बाई डी अफ पोटेन्सियल या डी भनौँ र यो फर्मुलाबाट जुन हामीले ई बाई केटी जुन आइरहेको छ यसबाट टी निकाल्न सक्छौँ यो जुन दिस इक्वेसन सर्टिन टी एन्ड इक्वेसन दिस इभ्यालुएटेड फ्रम द मेजर सेचुरेसन करेन्ट आइयो एन्ड यसबाट फेरि हामी के गर्छौँ भन्दाखेरि त्यही जुन बेसिक इक्वेसन्स यहाँ आइरहेको छ एसोसिएटेड ल्याङ्गुएज प्रुभ च्याम्पियन किताबमाबाट रेफरेन्स लिया हो यसमा सोल्भ गर्ने हो भने त्यही आई बराबर भेनाकै फर्मुला जुन 1/4 टाइम्स थियो यसमा हामीले भ्याल्यु राख्दाखेरि के भयो भने एनई इन्टु इए छँदैछ र एउटा टूलाई यहाँ हामीले भित्र ल्याएको छौँ अर्को टूलाई भित्र लगेर सोल्युसन गर्दाखेरि के भयो भन्दाखेरि वेन बी इज इक्वल टु जिरो जब पोटेन्सियल जिरो दिने हो भने आई इज इक्वल टु आइआर या यसलाई हामी प्रुभ करेन्ट भनेर भन्छौँ र यसलाई सोल्भ गर्ने हो भने एउटा यो के अरे इलेक्ट्रोन डेन्सिटीको फर्मुला आउँछ आइआर बाई इए टाइम्स टू पाई एमई बाई केटी जहाँ एमई भनेको मास अफ इलेक्ट्रोन भइहाल्यो के भनेको बोल्ट्जम्यान कन्सटेन्ट हो ए भनेको सर्फेस एरिया अफ दि प्रुभ भयो आइआर भनेको हामीले करेन्ट जुन मेजर गर्छौँ त्यहाँ त्यो करेन्ट हो त्यस कारणले यो सबै कुरालाई यदि क्यालकुलेट गर्ने हो भने हामी माथि टेम्परेचर पनि निकाल्न सक्यौँ यो टेम्परेचर यहाँ राखिदिएपछि अरू कुरा कन्सटेन्टहरूको भ्याल्यु राखेर र आइआर यदि हामीलाई थाहा छ भने एमई निकाल्न सक्यौँ त्यसै गरेर फेरि अर्को टिजे एम बोयड एन्ड सेन्डरसन किताबबाट रेफरेन्स लिँदाखेरि एनआईको पनि फर्मुला यसलाई पनि हामी सोल्भ गर्न सक्छौँ र यो पनि सोल्भ गरेँ या फर्मुलामा यो डाइरेक्ट अहिले देखाइरहेको छु होइन आवश्यक पऱ्यो भने हामी डिस्कस गर्न सक्छौँ यसको बारेमा यहाँ चाहिँ आई यो आइन करेन्ट जुन तल रिजनबाट हामी लिन्छौँ आइआर भनेको माथि इलेक्ट्रोन करेन्टलाई भनेर भनेको छ यहाँ चाहिँ आइई आइआई भनेको आइन करेन्ट हो जो तलको रिजनबाट हामी लिन्छौँ र यहाँ चाहिँ यसको लागि एनआईको फर्मुलामा
फिर ईएमआई वाले को यूज किया अब जैसे इलेक्ट्रोड के बाटो हम बना ब्रास को कपर को आइरन को जे को हो इक्विवेलेंट वेट यदि हमें ठा नंबर अफ प्रोटोन त्यहाँबाट के अरे युज गर्ने र एउटा प्रोटोनको मास कति छ भनेपछि त्यसलाई मल्टिप्लाई गर्ने हो भने त्यहाँबाट हामी निकाल्न सक्छौँ र यो कुरा चाहिँ पनि हामी सबै आयन डेन्सिटी पनि निकाल्न सक्छौँ भनेपछि इलेक्ट्रोन डेन्सिटी आयो आयन डेन्सिटी आयो त्यसै गरेर अरू पनि प्यारामिटरहरू यहाँ हामी हेर्न सक्छौँ यो जुन ग्राफ फेरि अलिकति ग्राफलाई थोरै मोडिफाई गरेर यहाँ देखाउनु खोजिया हो आइडियालाइज प्लेन प्रुफको लागि र यसमा त्यही कुराहरू फेरि पनि डिस्कस गरिरहेको छौँ र हामीले यहाँ टी इलेक्ट्रोन टेम्परेचर नाप्यौँ भनेपछि इलेक्ट्रोन मास आयो मास पोटेन्सियल सबै कुरा भइसक्यो अनि यो जम्मै जानकारी भइसकेपछि फेरि के गर्न सक्छौँ भने हेभी डिटरमाइन्ड इलेक्ट्रोन टेम्परेचर वी क्यान हेभ टेन इलेक्ट्रोन डेन्सिटी एन्ड आयन डेन्सिटी अफ प्लाज्मा अल्सो क्यान क्यालकुलेट डिभाइन लेन्थ जस्तै यसको बारेमा हामी सुरुको च्याप्टरमा पढाएको छौँ डिभाइन लेन्थ भनेको होइन जुन सिलिङ गर्ने लेन्थ हो र त्यसको चाहिँ भेल्युहरू यहाँ एप्सिलन नट कन्सटेन्ट हो के भने कन्सटेन्ट हो टेम्परेचर फेरि इलेक्ट्रोनकै टेम्परेचर हामी युज गरिरहेको छौँ यहाँ यो राख्दाखेरि त्यसै गरेर प्लाज्मा फ्रिक्वेन्सी पनि हामी निकाल्न सक्छौँ यो पनि हामीले फर्स्ट चेप्टरमा डिफाइन गरिसकेका छौँ फाइन प्लाज्मा फ्रिक्वेन्सी पनि यहाँ निकाल्न सकिन्छ यहाँ खालि फरक के भने मास अफ यहाँ इलेक्ट्रोन राख्नुपर्छ यहाँ मास अफ आयन राख्नुपर्छ त्यस्तै यहाँ नम्बर अफ के अरे इलेक्ट्रोन डेन्सिटी यहाँ यहाँ राख्ने यहाँ चाहिँ आयन डेन्सिटी राख्ने र त्यसै गरेर द नम्बर अफ इलेक्ट्रोन पार्टिकल इन डिवाइस स्फियर एमईको भ्यालु पनि हामी निकाल्न सक्छौँ चुँकि हामी माथि लेम्डा डी यो ई भएपछि लेम्डा डी निकालेका छौँ होइन र एमई यहाँ राखिदियो भने यसले एमई दिन्छ त्यसै गरेर एनआई राखिदियो भने होइन यसले चाहिँ एनआई पनि दिन्छ र यसरी चाहिँ हामी एनई एनआई पनि निकाल्न सक्छौँ भनेपछि यो थियोटिकल कन्सेप्ट यो फर्मुलाहरू हामीले डिराइभ गऱ्यौँ अब म थोरै यसको बारेमा डबल प्रुफलाई अहिले म डिस्कस गरिनँ मैले अघि भनिसकेको छु म सिङ्गल प्रुफको मात्रै आज अहिले डिस्कस गर्नेछु त्यही भएर थोरै यसको अब सरले अघि भने जस्तै कसरी हामी ल्याबमा प्रड्युस गऱ्यौँ त्यतातिर म जाँदैछु र त्यो क्रममा चाहिँ यहाँ केही आफै हामी लोकल मेटेरियलहरूबाट जस्तै के चाहिने रहेछ त फर द प्लाज्मा प्रोडक्सन होइन वी हेभ सेट अफ ल्याबोरेट्री एट सेन्ट्रल डिपार्टमेन्ट अफ फिजिक्स हियर डिस्क्राइब मेजर कम्पोनेन्ट अफ ल्याबोरेट्री एन्ड देन क्यालिब्रेट एन्ड क्याराक्टराइज एक्सपेरिमेन्टल सेटअप द कम्पोनेन्ट्स अफ आवर एक्सपेरिमेन्टल सेटअप आर एज फलोज यहाँ मैले हाइलाइट गरेँ जस्तै थ्री फेज एसी चाहिने रहेछ जसबाट किन यो चाहिन्छ भने हामीले एसी लिइसकेपछि त्यसलाई डिसीमा कन्भर्ट गर्नुपर्छ र हामीले चाहिएको कम्तीमा भोल्टेज 400 या भनौँ न 660 भोल्ट जस्तै 220 थ्री फेज गऱ्यो भने 660 हुन्छ भने त्यसलाई कन्भर्ट गरेर हामी 480-500 डिसी भोल्ट लिन सक्छौँ रेक्टिफायर भनेको जो चाहिँ हामीलाई त्यही एसीलाई डिसी कन्भर्ट गरेर दिने भनेर युज गरिन्छ इलेक्ट्रोड सिस्टम भनेको अब यो ब्रासको हुनसक्छ कपरको हुनसक्छ आइरनको हुनसक्छ जिङको हुनसक्छ मेग्नेसियम पनि युज गर्न सकिन्छ कि भनेर एउटा सम्भावना त्यो पनि रहन्छ तर हामी मैले युज गरेको तिनवटा हो कपर आइरन र ब्रास त्यस्तै डिसी मिटर भनेको करेन्ट यहाँ फिक्स गर्नुपर्छ कति करेन्टमा हाम्रो जुन यो स्टडी हो यो वास्तवमा के भने लो भोल्टेज हाई करेन्टमा हो हाई करेन्ट इन द सेन्स भनेको एम्पियरमा हामी युज गर्छौँ जस्तै यसलाई आर्क डिस्चार्ज भनेर भन्ने कारण त्यही हो र यसमा पनि के भन्ने भन्दाखेरि चेन्जमा जुन हुन्छ स्टडी त्यसमा के हुन्छ करेन्ट लो छ भोल्टेज हाई छ हामीले यहाँ के गरेका छौँ भने भोल्टेज कम गरेर करेन्ट हाई दिएका छौँ यानि कि एम्पियरको रेन्जमा छ करेन्ट त्यसरी रियल स्टेट भनेको त्यही कन्ट्रोल गर्नलाई करेन्टलाई कन्ट्रोल गर्न रियल स्टेट युज गरिन्छ त्यो पनि स्पेसली हामीले डिजाइन गरेर मगाएको हो रियल प्रुफ सिस्टम भनेको यसको लागि म अहिले फिगर बनाएर यहाँ फेरि देखाएर बताउँछु डिसी पावर सप्लाई भनेको जुन हामी ब्याट्री सिस्टम युज गऱ्यौँ ब्यालिस्टिक एल्युमिनियम भनेको जसले चार्जलाई कन्भर्ट गरेर त्यसलाई करेन्टमा कसरी चेन्ज गर्ने भने हामीले पढाएको छौँ 11-12 त्यो कुरा चाहिँ यहाँ चाहिने रहेछ त्यस कारणले यहाँ चाहिँ थोरै यसको बारेमा हल्का डिस्कस गर्दैछु म यहाँ लेखिरहेको 6-20 volt 50 hertz सिमेन्स वेन युज 3 such wires देन 660 volt 50 hertz द सेटअप इज एज सोन इन फिगर भेरी सिम्पल यो डायग्राम हो भुइँचालो बेलामा हामीले यो एक्सपेरिमेन्ट सुरु गरेका थियौँ बाहिरले त्यो भुइँचालले गर्दा भत्क्यो तल सिस्टम फेरि हामीले नयाँ बनायौँ र यो डिपी बक्सभित्र चाहिँ थ्री फेज एसी आएको छ यहाँबाट पावर सर्किटहरू युज गरेर हामी एमसिबी त्यही किसिमको एउटा युज गरेका छौँ र यसले यो सिस्टमलाई यसले के कन्ट्रोल गर्छ त्यस्तै गरेर रेक्टिफायर भनेको अघि यहाँ कुरा आइसकेको छ द प्रोसेस बाई युज एसी इज कन्भर्टेड इन्टु डिसी इज कल्ड रेक्टिफिकेसन या यो पनि हामी आइसिके लेभलमा पढाएका छौँ र हामीले पाउने भनेको यो 570-580 या नियर अबाउट 600 भनौँ होइन त्यति चाहिँ भोल्ट डिसी हामीले लिने गरेका छौँ त्यो बिलिङ एक्सपेरिमेन्ट त्यो यहाँ चाहिँ हामी देखिरहेको छौँ त्यो डायोडहरू युज गरेर 6 diode set rectifier छ यो सिम्पल हामी माङ्गेबुढाबाट किनेर यसलाई बनाएको हौँ
होइन र यो सिस्टमबाट सबै आफै लोकल मेड हो यो त्यही भएर हामीले आफैले फ्रेन्डसँग दिएका छौँ आफ्नै त्यस्तै गरेर यहाँ अर्को चाहिँ के छ भन्दाखेरि इलेक्ट्रोन सिस्टम नेटवर्क सिस्टमको लागि हामीले यहाँ ग्रास इलेक्ट्रोड मैले अघि भनेको थिएँ जो चाहिँ यसले कपर र जिङ्क युज गरेर बनाइएको छ 80% हामीले मेजर गऱ्यौँ त्यस्तै यसको मेल्टिङ पोइन्ट 940°C हुने रहेछ किनभने प्लाज्मामा त्यो त्यो प्रड्युस गर्ने क्रममा कम भयो भने त्यो चाहिँ गल्ने रहेछ या जस्तै एल्युमिनियमको हामी सकेनौँ गर्न त्यो छिटो मेल्ट हुने रहेछ त्यस्तै यसको एटोमिक वेट 64.18 यो किन चाहियो भने मैले अघि भनेको थिएँ कुनै ठाउँमा अगाडि एमआई निकाल्नु पऱ्यो भने जस्तै ब्रास के चाहियो भने 64.18 × 1.67×10^-27 kg मल्टिप्लाई गरियो भने त्यो एमआईको भ्याल्यु दिने रहेछ त्यस्तै यहाँ सबै कपरको भयो एटोमिक वेट यहाँ दिएको छ आइरनको दिएको छ यो तिनटै मेटेरियल हामी युज गरेका छौँ र यसकोबाट हामीले तिनवटा सेट बनायौँ र जुन यहाँ देखाइएको छ एउटा देखिया छ तर यसको भ्यू अनि त्यस्तो किसिमको ल्याबमा चाहिँ राम्रो देखिन्छ यो फोटो खिचाले बिग्रिएको रहेछ त्यस कारणले अब यस पछाडि डिसिएम मिटर भनेको यो पनि डिभाइस यु टु मेजर करेन्ट मैले अघि भनेको थिएँ इन द सर्किट इज कल्ड ए मिटर इन टु मेजर करेन्ट प्रोड्युस्ड इलेक्ट्रोड सिस्टम एन्ड ए मिटर अफ रेन्ज 0 to 5 ampere इज युज र यो पनि अलिकति भन्नाले सेन्सिटिभ डिभाइस छ जेनरली हामी आफ्नो ल्याबमा हेर्दाखेरि 1 ampere, 2 ampere पाउँछौँ यो पनि खोजेर जस ल्याबमै हामी पायौँ र यो युज गरिएको छ र त्यसै गरेर यो फिगर देखिया छ यहाँ त्यसै गरेर रियो स्टेट यो मैले अम्बाला हरियाणाबाट मगाएको स्पेसल चाहिँ जसले चाहिँ 5 ampere करेन्ट र के अरे सम्म क्षमताले चाहिँ छेक्न सकोस् रियो स्टेट अफ भ्याल्यु 200 ohmसम्मको लिएको छ र यसले कन्ट्रोल गरेकै नै छ होइन अहिले पनि हामीसँग एक्स्ट्रा पनि हामी राखेका छौँ त्यसै गरेर मोबाइल प्रोप सिस्टम एउटा डक्स म्याट्रिक्स यो प्रिन्टर पहिलाको जुन आउँथ्यो त्यो प्रिन्टरलाई हामीले तोडेर या भनौँ त्यसलाई आफ्नो किसिमको सिस्टममा गरेर यहाँ चाहिँ हामी देख्न सक्छौँ यो मुभ गर्न सक्छ मजाले भेलोसिटी यसैको मेजर गर्ने हो कसरी लेफ्ट राइट जुन जान्छ 2 and 4 हुन्छ तिन कुरा यहाँ डेटा म्याट्रिक सिस्टम यी द प्रिन्टर मुभ्स 2 and 4 फर्मली द प्रुफ्स आर फिक्स्ड अन एन इगोनाइट स्ट्रिप यसमा इगोनाइट स्ट्रिपमा यसलाई जोडिएको छ र यहाँबाट एउटा वायर निकालेर हामी लगेका छौँ तल जुन इलेक्ट्रोडमा गएर जोडिन्छ होइन र यसमा चाहिँ के गरिएको छ भने द इन्टायर पोर्सन अफ द 2 probes आर कभर्ड भन्नाले प्रुफ्सको जुन यहाँभित्र राखिएको ठाउँमा हामीले गङ्गा क्ले भनेपछि एक किसिमको माटो भनौँ जुन गङ्गा रिभरबाट ल्याइएको पटनाबाट जसले के गर्छ भने इन्सुलेटिङ मेटेरियल काम गर्छ होइन मेरो जुन अर्को गाइड एकजना राजेश्वरसँगै एकजना पटना युनिभर्सिटी भनौँ या अहिले बिहार युनिभर्सिटीमा हुनुहुन्छ उहाँ पनि भएको हुनाले उहाँको यो सहयोगमा नै यो ल्याब सबै सेटअप भएको हो त्यस कारणले त्यो क्ले चाहिँ उतैबाट आएको र त्यसले गर्दाखेरि के भयो भने हामीलाई चाहिँ एक्सपोज पार्ट बाहेक अरू पुरै इन्सुलेटिङ सिस्टम यहाँ डेभलप गरिएको छ ल्याबमा गएर हामी मजाले यसलाई हेर्न सक्छौँ र यो कुरा चाहिँ यो सिङ्गल प्रुभ अहिले यसमा देखाएको छु यो यसको थ्योरीहरू चलाएर म देखाउँछु फेरि अनि हामीले बनाएको हुनाले यहाँ आफ्नै रेफरेन्स दिएका छौँ र टेम्परेचर इनसाइड द आर्क इज अबाउट 5000°C विच इज इनफ टु मेल्ट एनी प्रोभ वेन पेप इन फर सम टाइम थोरै समयमा यसलाई मेल्ट गर्न सक्ने क्षमता राख्छ दिस प्रोब्लम हेज बिन ओभरकम बाई मेकिङ द प्रोभ मुभिङ वान सो द्याट इट मे रिमेन इन द आर्क स्पेसली इन द हटेस्ट जोन भन्नाले त्यही भएर मोबाइल बनाएको कारण के हो भने एक ठाउँमा यदि कलेक्सन थोरै यदि स्थिर भयो भने यो मेल्ट हुन सक्छ र कहिले कहिले त्यो भएको पनि रहेछ हामीले काम गर्दा क्रममा त्यही भएर त्यो मुभ गरेको छ दुईतिर र फोर फ्रेक्सन अफ सेकेन्ड सो मुभिङ प्रोभ टेक्निक इज इसेन्सियल फर इस्टिमेटिङ प्लाज्मा प्यारामिटर्स र त्यही भएर यहाँ मसँग राख्ने कारण त्यो रहेछ होइन जाने आउने क्रममा त्यो भेलोसिटी मेजर गरेर हामीले त्यहाँबाट जे कुराहरू निकालेका छौँ त्यस्तै डिसी पावर सप्लाई भनेको द बायसिङ भोल्टेज अर पोटेन्सियल एक्रस द प्रुभ इज भ्यारिड फ्रम 0 to 51 volt इन स्टेप्स अब यसलाई अझ पनि हामी बढाउन सक्थ्यौँ तर के भने पावर ब्याट्रीलाई 3-3 voltको ब्याट्री युज गर्दै त्यो सिस्टम बनाउँदाखेरि लामो एउटा सेटअप हुने भयो त्यस कारणले अर्को कुरा के भने 51 volt पछाडि गएर त्यो आयनको मिचर करिब करिब उस्तै उस्तै रहने रहेछ त्यस कारणले हामीले त्योभन्दा अगाडि गएनौँ मतलब टेबलमा यहाँ देखाउने क्रममा हामीले छोड्यौँ जस्तै 60% पनि जान सक्नु रहेछ हामी गएनौँ र त्यसलाई त्यतिकैमा राख्यौँ यही सेटअप हो यसमा एउटा भित्र चाहिँ हामीले 4 ब्याट्री राखेका छौँ र यो ब्याट्रीहरूले चाहिँ 6 volt 6 volt 6 voltको यस्तो सेटअप हो यसमा अब सिस्टम छ बाहिर यसलाई हामी ज्याकमा चाहिँ युज गर्यो भने कहिले 3 volt दिन्छ दुइटा चाहिँ ज्याकलाई यो युज गरेर 6 voltसम्म दिन सक्छ त्यही भएर दुइटालाई सँगै जोड्यो भने यहाँ 12 volt हुन्छ 18 यस्तै 24 30 र अरू पनि छ पछाडि 36 हुँदै यो 54 voltसम्मको हामीले युज गरेर हो त्यही भएर 51 voltसम्मको मैले आफ्नो छोरा देखाउन खोजेका छु ब्यालिस्टिक जर्मन मिटर यो सिम्पल टुपल डिभाइस बाहिरबाट क्लियर ल्याइएको डिभाइस हो जुन कुरा हामी बिएससी ल्याबहरूमा पनि देख्छौँ प्रायः जसो
र यहाँ चाहिँ एउटा स्केल छ यसको माथि जुन जसमा रिडिङ हुन्छ कति डिफ्लेक्सन भयो यहाँबाट चार्ज फालेपछि र यसबाट हामीले त्यो प्रुफ सिस्टमबाट गऱ्यौँ भने यहाँ सन्डेलाई कन्ट्रोल गर्नलाई यो सन्ड पनि राखिएको छ र यो सिस्टमले पनि हामीलाई धेरै सेटिङ गर्न करिब करिब मलाई छ एक दुई महिना दुई ढाई महिना जति हामी यसमा लगायौँ र प्रोपर सेटअप गरेर क्यालिब्रेट गरेर बल्ल चाहिँ हामी सर्ट काम सुरु गरेका छौँ। त्यही भएर यहाँ यसको फर्मुला यहाँ दिया छ कन्डेन्सर अफ क्यापेसिटी चार्ज टु पोटेन्सियल डिफरेन्स भी देन चार्ज क्यू बराबर सिभी इफ दिस चार्ज क्यान पास थ्रु द कोइल अफ गाल्भेनोमिटर देन सरी है बढी जुम्बो किसिनीलाई ब्यालिस्टिक गाल्भेनोमिटर एन्ड थिटाई यहाँबाट हामीले एउटा भेल्यु निकालिसक्यो सिभी बाई थिटाबाट अनि यसको युज पछि गएर हामी गर्नेछौँ र यो हामीले बनाएको सर्किट जुन अघि देखिरहेको थियो त्यो सर्किटबाट लिएर हेर्नुभयो भने यो कम्प्लिट हाम्रो आफ्नो सर्किट यो थ्री फेज एसी आएको छ मेन सप्लाई यहाँ रेक्टिफायर युज गरेर यसलाई डिसीमा कन्भर्ट गरिसक्यौँ। यो इलेक्ट्रोड हो र अनि हामीले ब्रास युज गर्छौँ कपर या एल आइरन र यो चाहिँ भनेको यो जुन हामी यो पार्ट देखिरहेछौँ यो पार्ट भनेको प्रुभ हो जुन यहाँ चाहिँ हिजो बिचमा आएर बस्छ यसको थिकनेसहरू कुरा अहिले हामी गर्नेछौँ। यो यहाँ चाहिँ मोटर छ जो मोटरले त्यो प्रुभलाई मुभ गराउने जुन डक्स प्रिन्ट मेट्रिक्स जुन हामीले भनेको थियौँ प्रिन्टर त्यसको हो र यो 12 भोल्ट त्यसले कन्ट्रोल गर्छ त्यसलाई आफ्नो यसको आफ्नो सिस्टम छ। यो हाम्रो ब्याट्री सिस्टम हो जुन पोटेन्सियल हामी प्रुभ पोटेन्सियल युज गर्नलाई जुन युज गर्छौँ डिसी पोटेन्सियल हो। यो सन्ट रेसिस्टेन्स भयो यो चाहिँ रेसिस्टेन्स बक्स हो त्यो पनि यहाँ युज गरिया छ अर्को ब्यालिस्टिक ग्याल्भेनोमिटर सो एउटा सिम्पल फिगर हामीले यहाँ डिजाइन गरेर राखेका छौँ र यसैको आधारमा अब यो फेरि पनि एउटा मैले यहाँ प्रुभलाई देखाउन खोजेको जसरी यो प्रुभको एक्सपोर्ट पार्ट यहाँ देखाइएको छ प्लाटिनियम या टङ्स्टन वायर हामी युज गर्ने गर्छौँ। सो यो प्लाटिनियम वायर हो यसमा हाम्रो चाहिँ केमिस्ट्री डिपार्टमेन्टको सर एकजना अमरनाथ यादव सर प्रोफेसर हुनुहुन्छ उहाँले चाहिँ जापानबाट स्पेसली लिएर आउनु भएको आफ्नो कामको लागि उहाँले मलाई यसमा हेल्प गर्नुभयो र हामीले चाहिँ उहाँबाट लिएर धेरै महँगो वायर हो भन्नाले पाइँदैन र त्यही बाहिरबाट मगायो भने हुने हो र उहाँले मलाई सहयोग गर्नुभयो। त्यस कारण यहाँभित्र यो यो जुन पार्ट छ यहाँ गङ्गा प्ले भनेको यहाँ राखिया छ एक्सपोर्ट पार्ट बाहेक सबै इन्सुलेटिङ छ यो पार्ट यहाँ लेखिरहेको छ यहाँ होइन र यो सिङ्गल प्रुफको सर्किट हो यहाँ चाहिँ प्रुफ हो भनौँ सिङ्गल प्रुफ मात्रै त्यसै गरेर यो अब डबल प्रुफमा अहिले फेरि म डिस्कस गरिनँ यो डबल प्रुफको बारेमा फेरि पछि गर्नुलाई पऱ्यो भने त्यस आधारमा अब यो कम्प्लिट सेटअप हामीले गरेको यहाँ कस्तो यहाँ देखाइएको छ यो ग्याल्भेनोमिटरको लागि अर्को टेबल हामी युज गरेका छौँ। यो त्यहाँ चाहिँ राखेको रेसिस्टेन्स बक्सहरू छ यो डिसी हाम्रो ब्याट्री सिस्टम छ तल यहाँ यो स्टेट राखिया छ यहाँ चाहिँ यो मिटर छ जसले करेन्ट कन्ट्रोल गर्छ होइन अनि यहाँ चाहिँ डक्स मेट्रिक्स प्रिन्टर हो यो ठाउँमा इलेक्ट्रोड दुइटाको सेटिङ गरेर हामी होइन ल्याएका छौँ र तारहरू यहाँ मोटो मोटो तारहरू पनि यहाँ युज भएको छ यो सबै यहाँ देखिया छ यहाँ। सो यो कम्प्लिट सेटअप हाम्रो ल्याबमा छ जो अहिले पनि हामी इभन काम गर्छ र यहाँ चाहिँ सबभन्दा पहिलोचोटि हाम्रो प्रोडक्सन भएको यो प्लान्टमा फेब्रुअरी 22, 2015 गऱ्यौँ त्यस कारण यहाँ डेटै राखेर हामी निकाले हो र यो एकदम त्यो दिन सायद हाम्रो खुसीको क्षण थियो जसबाट हामी सुरुवात गऱ्यौँ कामको र यो आएपछि हिम्मत भयो कि अब हामी जस सक्ने रहेछौँ। योभन्दा अगाडि धेरैचोटि हामी ट्राई गर्दाखेरि ड्यामेज भयो मतलब डिस्ट्रोय भयो होइन ब्लास्टै भयो त्यति राति हामीले काम गर्दाखेरि तर पछि यो चाहिँ सक्सेस भयो हामी र यो फिगर अहिले मलाई लाग्छ कन्टिन्यू हामी यसैबाट युज गरेर केही पछाडि सुरेश बस्ने भाइले अनि हाम्रो केही विद्यार्थीहरूले थोरै मोडिफाई गरेर गइरहेका छन् तर बेसिकली यस कन्सेप्ट यहीबाट यसैबाट हामी अगाडि बढेका छौँ। अनि मैले जुन अघि भनेको थिएँ केही पार्टहरू यो डायमिटर अफ जस्तै आर्कको कुरा गरेका थिएँ आर्क भनेको बलि जुन आर्क त्यसको इमेज पहिला के गर्यौँ ग्राफमा हामी गरिदियौँ यो सिम्पल इभी मेथड जुन हामी आइएसीतिर युज गर्छौँ इमेज डिस्टेन्स फ्रम लेन्स एउटा राखिन्थ्यो यहाँ होइन अब्जेक्ट डिस्टेन्स फ्रम लेन्स राखेर के निकाल्यो भने डायमिटर अफ आर्क कति छ भन्ने कुरा हामीले युज गर्दै र त्यहाँबाट त्यो के चाहिने रहेछ भन्दाखेरि त्यसको युज हामी अगाडि गर्छौँ है टुवाई बी इन टुवाई भनेको यो फर्मुला छ यसबाट निकालेको हो। त्यसै गरेर क्यालकुलेसन हामीले काम पाएन भने सिटी अप्रुभ जुन मैले अघि भनेको थिएँ कि यो मुभ गर्छ दुईतिर प्रिन्टर जुन देखाएका थियौँ त्यसै यहाँ चाहिँ मुन डिस्टेन्स लियो र त्यहाँ टाइम कति लिने रहेछ होइन त्यो घडी युज गरेर मुन टाइम यहाँ निकाल्दै यसलाई डिभाइड गऱ्यो भने डिस्टेन्स चाहिँ भयो टाइम टेकन गरेर भेलिसिटी अफ प्रुभ हामी निकाल्यौँ र योबाट फेरि के भने ट्रान्सियन टाइम अफ प्रुभ थ्रु द आर्क होइन हामीले जुन प्रुभलाई कतिसम्म त्यो भित्र राख्यौँ होइन त्यो आर्क जुन बनिरहेको छ त्योभित्र त्यो निकालिसकेपछि अनि बल्ल हामी के गर्यौँ चार सेन्सिटिभिटीहरूकोतिर ग्याल्भेनोमिटरको निकाली यहाँ निकालिरहेको छौँ यो समयमा अलिक क्यालकुलेट गरेको आफ्नो
सिस्टम देखाउन मात्रै खोजिरहेको छु, चार्ज सेन्सिटिभिटीको भ्याल्यु आयो, त्यसपछि गएर बल्ल चार्ज थ्रु बिजी कोलिनियर डिफ्लेक्सन कति हुन्छ भन्दाखेरि किनको भ्याल्यु फर्मुला सिम्पल फर्मुलाबाट सेन्सिटिभिटीहरू जुन हामी पढाएको छौँ त्यसबाट आएको रहेछ। त्यस पछाडि करेन्ट थ्रो बिजी यसको पनि फर्मुला छ, करेन्ट कति फाल्यो भने त्यो दिन्छ। त्यस पछाडि गएर करेन्ट थ्रो बिजी आइसकेपछि अनि बल्ल हामी चाहिँ के गर्छौँ भन्दा यहाँबाट हेर्नु यो करेन्ट थ्रो बिजीको भ्याल्यु यो हो आइजीको भ्याल्यु 4.6 एम्पियर। यसलाई युज गरेर सिङ्गल पुलमा अनिस्टेन्सको भ्याल्यु हामी फरक फरक राखेका थियौँ, सिङ्गल पुलमा त्यही भएर सेन्ट रेजिस्टेन्सको भ्याल्यु फरक छ। प्रुभ करेन्ट हो फेरि त्यही फर्मुला प्लस वन अफ एल्भनोमिटर इन्टु मिटर हामी जुन पढ्यौँ करेन्ट कसरी निकाल्ने यो भ्याल्युबाट हामीले 201.IG भनौँ टाइम्स छ, यो पछि गएर मल्टिप्लाई गर्न हाम्रो एउटा कन्सटेन्ट टर्म भयो हामी त्यो बेलामा युज गर्छौँ र यो युज गर्दै फेरि यसको अब डायमिटर अफ प्रुभ निकाल्यौँ। प्रुभको डायमिटर कति छ भन्दाखेरि माइक्रोमिटर सिल्भर गरेर लियौँ, एभरेज लेन्थ अफ प्रुभ बाहिर हामीले एक्सपोज पार्ट कति राखेका छौँ त्यो चाहिँ भ्याल्यु निकाल्यौँ। त्यसैबाट के अरे हाम्रो भर्नियर क्यालिपर्स र माइक्रोस्क्रिमिटर स्क्रिमहरू चाहिँ या सिम्पल स्केलबाट पनि निकाल्न सकिन्छ। त्यसपछि गएर सर्फेस एरिया भनेको पाई डिएल या 2πRL भनौँ, त्यस फर्मुलाबाट यो सर्फेस एरिया आयो जुन अघि ए भनेर लेखिरहेको थियौँ चाहिएको छ भनेर। फेरि म यहाँ डबल प्रुफको लागि मैले फेरि मैले कुरा गरिनँ, यसको थोरै फरक भएर जान्छ त्यस कारणले। अनि यहाँबाट अब सिम्पल एउटा टेबलमा हामी आइपुगेका छौँ, यो के भयो भने अब्जर्भेसन बिट्विन प्रुफ पोटेन्सियल एन्ड करेस्पोन्डिङ प्रुफ करेन्ट फोर ग्लास इलेक्ट्रोड भनेर यहाँ लेख्छौँ किनभने डिफाइन हामीले गर्नुपर्छ। र यसमा चाहिँ के भयो भने मैले यहाँ गर्ने क्रममा प्रुफ होल्ड पोटेन्सियल भोल्टमा छ, माइनस हामीले एप्लाई गरेका छौँ, अघि मैले हामीले कुरा गरेका थियौँ रेफरेन्स पोजिटिभ नेगेटिभ दुइटै दिन सकिन्छ र जेनरली हामी यहाँ नेगेटिभ दिएर के गर्यौँ भने नेगेटिभ दिएर सुरुमा जुन इलेक्ट्रोन प्रड्युस हुन्छ त्यो चाहिँ जाने गर्छ र जब जब यो इलेक्ट्रोन के अरे नेगेटिभ मात्रा बढ्दै जान्छ एउटा सर्टेन यहाँ हामी देखिरह होला यहाँ छ यो गल्भेनोमिटरमा लेफ्ट राइट आउँछ त्यही भएर यहाँ लेफ्ट र के अरे राइटको लागि तल राइट आर लेख्या होला। यी हेर्नुहोस् -33 गएर -36 गएर के हो भने अब जिरो करेन्ट भयो, यसको मतलब यहाँ के हो भने अब इलेक्ट्रोन फर्दर जानबाट रोकियो र त्यो डिफ्लेक्सन चाहिँ ठ्याक्कै गल्भेनोमिटरमा जिरोमा आएर बस्यो। त्यस पछाडि अर्कोमा पनि वरिपरि जिरो नै देखायो तर अझ हामी फर्दर माइनसमा यदि जान्छौँ भने मोरलेस एउटै खालको रिडिङ आइरहेको छ यहाँ, त्यही भएर हामीले यसलाई बढी पछाडि गएनौँ भन्नाले मैले अघि भनेको थिएँ कि टाउनको पछाडि पनि जान सकिन्छ तर मोरलेस कन्सटेन्ट जस्तो आइरहेको हुनाले एक्सपेरिमेन्टल कन्सटेन्टहरूले गर्दाखेरि त्यो हामी पछाडि गएका छैनौँ र हामी -51 यही रिडिङ लिनलाई हामीले चाहिँ करिब करिब कहिले आधा घन्टा कहिले पौन घन्टा पनि त्यहाँ युज गर्ने गर्थ्यौँ सिस्टमहरू सेट गरेर। र बेला बेलामा हामी त्यसलाई के भन्ने त्यो आफ्नो किसिमको रिडिङ थोरै चेन्ज भयो भने किन यस्तो आयो भने फेरि त्यसलाई कमिट गर्ने या हटाउने एक किसिमको चाहिँ भ्याल्यु चाहिँ राम्रो सिमिलर देखियोस् भनेर त्यो गऱ्यौँ। र त्यस पछाडि डाटा एनालाइसिसमा हामी यहाँ के गर्यौँ भनेर फ्री ह्यान्ड प्लट गरेका छौँ, यो जुन सर राई सरले अस्ति ग्राफमा देखाउनु भएको थियो त्यहीलाई मैले यहाँ देखाएको छु एउटा उसमा हेर्नु यो एलएनआई भनेको यो साइडमा छ वाइ एक्सिस र तल चाहिँ यहाँ हामीले पोटेन्सियल युज गरेका छौँ यहाँ माइनसमा छ यो जस्तै जिरो यहाँ छ 15 -15 -30 अब यो अलिकति लाजको उसमा बराबर स्केलिङ छैन ग्राफमा चाहिँ ग्राफ बराबर हुन्छ -60 -75 यो दुइटा आयोले कारण के रहेछ भने आयनतिर अघि हामी देख्यौँ 0.1 0.1 एउटा लाइन हो र 0.2 अर्को चाहिँ आइरहेको छ त्यही भएर दुइटा यहाँबाट ब्रेक भएर हामी देखेका छौँ। त्यही भएर यो तिनवटा जुन छ त्यसको हामी बढी इम्पोर्टेन्स मान्छौँ, यो तलवालालाई हामी युनिट के अरे हटाइदिन्छौँ युनिट गर्छौँ र त्यही भएर यो देखिएको यतातिर के भने लग आइमा आउँदाखेरि के हो भने हामी लिनियर ग्राफ पाउन सक्छौँ र जुन ओम्स लमा हामीले पढेका छौँ आई प्रोपोर्सनल टु भी त्यो नभएर यहाँ एलएनआई प्रोपोर्सनल टु भी हुँदो रहेछ र त्यस कारणले के हुन्छ प्लाज्मा केसमा होइन हामी यसरी युज गऱ्यौँ भने यसले चाहिँ के हुन्छ रिजल्टलाई मोर चाहिँ पर्फेक्ट भनौँ या एकदम राम्रो रिजल्ट हामीले पाउने रहेछौँ। र मैले चाहिँ यसको बारेमा अझ अगाडि थोरै के भन्ने भन्दाखेरि आएको छ यो थोरै यहाँ मात्रै विश्वास मैले नगरेर रिजल्ट एन्ड डिस्कसनमा मैले यो पार्टलाई देखाउन खोजेका छु छौँ यहाँ यो चाहिँ अलिकति टेबल हो र यो मैले भनेको थिएँ डिफ्लेक्सन थिटा आयो लेफ्ट राइट योलाई मल्टिप्लाई गरेँ पहिला बिजीको लागि चाहिँ मैले 1.5 × 10⁻⁶ लाइन माइक्रो एम्पियरमा लेखेको छु र 201 × IG भनेर जुन मैले सुरुमा भनेको थिएँ त्यही कन्सटेन्ट टर्म यहाँ मल्टिप्लाई भएको छ भनेपछि प्रुभ करेन्ट आईको भ्याल्यु भएको छ। यसलाई हामी लोड लिएपछि -6.5 यस्तै गरेर भ्याल्यु अब घट्ने क्रममा छ के अरे -6.5 -6.72 यसरी हुँदै हुँदै अनि एउटा सर्टेन भ्याल्युमा आएर चाहिँ जिरोको लागि त जिरो नै भइहाल्यो। त्यही भएर ग्राफमा पनि त्यस्तो खालको
हामी बिहेभियर देख्न सक्छौँ र त्यो बिहेभियरलाई अझ हामी यो ओरिजिनल ग्राफमा गएर मैले प्लट गरेर देखाउन खोजिरहेको छु यहाँ गरेको छु यो यहाँ चाहिँ के भने ओरिजिनमा जस्तै लिनियर यो ड्यास लाइन जुन छ यो लिनियरको लागि हो अनि सोलिड लाइन जुन छ त्यो एक्सपोनेन्सियलको लागि हो होइन यो चाहिँ मैले युज गरेका छौँ त्यस्तै गरेर अझ मोर क्लियर देखाउनको लागि के गरेँ भने यो एलएनआई भनेको वाई एक्सिस र भोल्ट भी भनेको जिरोदेखि यहाँ माइनस 32 किनभने यो माइनस 36 जुन जिरो भइरहेको थियो भेल्यु त्यही भएर यो अघिल्लो देखाएर इलेक्ट्रोनको पार्ट मात्रै रिजन यहाँ देखाएर कति राम्रो क्लियर यो ग्राफ आएको छ र यो लाइन जुन आयो यसबाट हामी के गर्ने वाई बराबर एमएक्स प्लस सीको फर्मुला जुन युज गरेर होइन यसको इक्वेसन यहाँ दिइरहेछ होइन जस्तै यहाँ पनि हामीले देखिरहेछौँ तल यहाँ आइरहेछ डिराइभ गरिरहेको छु यो चाहिँ आयनको रिजनको लागि हो र यो आयनको रिजनबाट यसबाट पनि केही भ्यालुहरू हामी क्यालकुलेट गर्न सक्छौँ होइन एक्सपोनेन्सियल सेकेन्ड अर्डर उसमा चाहिँ यो गरेर निकालेका छौँ त्यसै गरेर अनि कम्प्लिट अलिकति फिगरलाई यहाँ पनि देखाउन खोजेको फेरि एकचोटि सबै भ्यू एकै ठाउँमा आओस् भनेर चारवटा फिगर राखेका छौँ हामी र यसको बारेमा हाम्रो पेपर पनि एउटा निस्किएको छ फ्युजन साइन्स टेक्नोलोजीमा जुन राय सरले अघि डिस्कस गर्नुभएको थियो अमेरिकन न्युक्लियर सोसाइटीको के अरे हो एसजिआर पेन्डिङ पेपर हो र यसै बेला यहाँ चाहिँ डिस्कस गर्नु जाँदाखेरि हामीले इयर बारहरू पनि देखाएका छौँ स्ट्यान्डर्ड इयरहरू निकाल्यौँ र रिग्रेसन कोएफिसिएन्टहरू देखायौँ मैले यसलाई थोरै यहाँ देखाउन खोजेको इक्वेसन यस्तो आएको रहेछ लिनियर एन्ड एक्सपोनेन्सियल इक्वेसनहरू यस्तो रहेछ र यसबाट हामीले के पायौँ भन्दाखेरि स्टडी गर्दै खाँदाखेरि यहाँ लेखिया छ द डिग्री अफ रेडिएसन ओम्स लॉ क्यान बी स्टडी बाई मेकिङ अ फ्री एन्ड प्लट बिट्विन फ्लो भोल्टेज एन्ड फ्लो करेन्ट बाई मेकिङ कन्सटेन्ट आर करेन्ट फर बोथ इलेक्ट्रोन करेन्ट एन्ड आयन करेन्ट जुन फिगर बीमा दिएको थियो फ्री एन्ड प्लट बाई मेकिङ वाइ सिसिम लोगारिथमिक स्केल र यसबाट हामी के लेखिरहेको छौँ भने इन्डेक्स इन फिगर एन्ड इन इनफर्म डिक्रिज अफ इलेक्ट्रोन करेन्ट एन्ड द सडन फल अफ गिफ्ट वेलोसिटी अफ इलेक्ट्रोन अफ टु नल करेन्ट क्यान बी सिन आफ्टर दिस कट अफ राइज अफ आयन करेन्ट इन द लोअर quadrant is found. In order to study the sudden drop of electron current and rise of ion current, we have given two more plots here. 29 ko serial digit maile agi mathi dekhaisikeko chu ra yale ke dekhairacha chha bhane figure 29c ma jun maile ajha clear gareko thie tyaha electron current lni versus two voltage v ma thiyo where I prove current ra chai ya 12 wa chai observation ma ke dekhairacha chha bhanda keri haina a very good linear fit bhanera yaha aayeko raicha clear hami dekhira chhau therefore the decreasing pattern of proof current with proof voltage yaha eva hernus ln I versus v aayeko raicha instead of I versus v kina hami ohms law ma padhyeka thiyau tei kura lai yaha logarithmic form ma hami heryau ra tyo bhayepachi ke bhayo le real lai chai eva linear chai banayeko raicha ra tyaha bata ke nikalyau hami bhane tala gara eva equation aayiracha esko equation le hamile ke sajilo banaidiyo bhane maile yaha dekhaye is yo equation le hami yo equation lai bata hami ke garyau bhane दुईवटा इक्वेसन एउटा त्यो सेकेन्ड अर्डरको लागि छ एउटा फर्स्ट अर्डरको लागि छ फर्स्ट अर्डरलाई डेरिभेटिभ यदि लियो भने यहाँबाट हामी चाहिँ सजिलै के गर्न सक्छौँ भने एलएनआईको भेल्यु यहाँबाट आयो डेरिभेटिभ यो निकालेपछि 0.08 भनेको भेल्यु आयो र यसलाई इवाई केटीको फर्ममा जुन हामीले राख्ने गरेका छौँ त्योबाट के हुन्छ भने टेम्परेचरको भेल्यु सजिलै हामी निकाल्न सक्छौँ अर्को चाहिँ के हो भन्दाखेरि विथ फ्लोटिङ पोटेन्सियल -37.5 भोल्ट भनेपछि यो पनि भेल्यु हामी यसबाट निकाल्न सक्छौँ र यस्तो गर्दाखेरि एउटा रियल टाइम कस्तो आयो भने हामी यो सबै इक्वेसनलाई डिफ्रेन्सिएसन इक्वेसन यहाँ लेखिरहेको छ त्यही कुरा चाहिँ मैले बोलिरहेको थिएँ निगेट भेल्यु अफ पुरा केटी भनेर जुन मैले अघि भने त्यही कुरा यहाँ आइरहेछ र त्यसपछि भेल्यु अफ प्लाज्मा प्यारामिटर्स होइन के अरे गिभन बाई इक्वेसन भनेको यो जुन इक्वेसनहरू हामी सुरुमा डिस्कस गरेका थियौँ 2.9 2.20 है यहाँसम्म सबै क्यालकुलेट गरिसक्यौँ र इन दिस सेक्सन डिस्कस सिमिलर केस ब्रास बाई इन्क्रिजिङ आर करेन्ट अब हामीले के गर्यौँ यही कुरालाई 2.4 मैले डिटेलमा अहिले बताएँ तपाईँहरूलाई 2.8 भनेको जुन एमिटरमा जुन मैले भनेको थिएँ कि यो स्टेटको सहायताबाट रिडिङलाई अझ चेन्ज गरौँ नि त भनेपछि 2.8 एमपियर करेन्टमा हामी लियौँ 3.2 लियौँ 3.6 लियौँ र यो सबै यहाँ टेबलहरू जस्तै ग्रासको लागि हेर्नुहोस् 2.8 आयो होइन त्यसै गरेर यहाँ यसको ग्राफ फेरि उस्तै खालको देखिरहेको छ मोरलेस नेचर होइन त्यसै गरेर यहाँबाट फेरि हामीले के गर्यौँ भने यो सबै उस्तै उस्तै खालको सिस्टम छ त्यही भएर धेरै यसकोमा डिस्कस गरिनँ तर यहाँ मेनली यहाँ फरक कहाँ आयो भन्दाखेरि हेर्नुहोस् एलएनआईको जुन भेल्यु छ यसमा फरक आएको छ यसले गर्दाखेरि के हुँदो रहेछ भने एनोड जुन के अरे हाम्रो करेन्ट यानि कि बाहिरबाट जुन हामी चेन्ज गऱ्यौँ भने सर्किट करेन्टलाई भनौँ त्योबाट के हुँदो रहेछ भने टेम्परेचरमा अहिले फरक पार्ने रहेछ र त्यसले गर्दाखेरि
हामीले अझ इन्ट्रेस्टिङ के भयो भने अझ बढाएर हेरौँ त के हुन्छ भनेपछि हामीले 3.2 लग्यौँ, यो टेबल 3.2 लागि छ होइन, यहाँ 3.2 हामी गऱ्यौँ। त्यस्तै गरेर अझ हामीले फेरि के गर्यौँ भने अझ के हुन्छ भनेपछि 3.2 नेचर हेरिसकेपछि 3.6 गएर फेरि हेऱ्यौँ र 3.6 पनि नेचर स्टडी गऱ्यौँ, त्यहाँबाट पनि केही कुरा फरक आयो होइन। म यहाँ डिस्कस गर्दै क्रममा नै अहिले हामी छौँ भने के हेर्नुहोस्, 3.6 एम्पियर करेन्टको लागि पनि थोरै स्लाइटली फरक आउने रहेछ र यो फरकले गर्दाखेरि अरू कुरा कन्सटेन्ट हुने रहेछ, यो 2.201 आइजीले मल्टिप्लाई गर्ने कुराहरू, तर यहाँ चाहिँ फरक देखिया रहेछ र यो फरकले गर्दाखेरि नै के हो भने हाम्रो रिजल्टमा त्यसले पनि फरक हुने रहेछ भन्ने कुरा गर्दै र मैले यहाँ कलेक्टिभली म यो कुरालाई अब देखाउँदै समराइजतिर गइरहेको छु। भनेपछि इक्वेसनहरू सबै प्लट गऱ्यौँ, सबै रिजनको ग्राफ हो र त्यहीबाट आएको इक्वेसन हामी सबैलाई थाहा छ, त्यहाँ प्रोग्राम हुन्छ त्यसले आफै इक्वेसनहरू यहाँ दिन्छ र त्यसले गर्दाखेरि पछि हामीले के सोच्नु भयो भने अब ब्रासको मात्रै नगरेर अरू पनि मेटेरियल युज गर्न सकिन्छ कि भनेर हामीले कपर इलेक्ट्रोड युज गऱ्यौँ। त्यसको लागि एउटा ग्वारकोमा एउटा लेथ मेसिन छ, त्यहाँ गएर हामीले चाहिँ के गर्यौँ भने यो पाटन लगन खेलभित्र थुप्रै पसलहरू छ यो मेटेरियलहरू बेच्ने, भन्नाले मेटलको त्यहाँ चाहिँ के भन्छ कपरको भनौँ ब्रासको भनौँ आइरन जे जे आफूलाई चाहिन्छ त्यहाँ मूर्तिहरू बनाउने धेरै काम हुने रहेछ। त्यहीबाट गएर मैले यो सबै मेटेरियलहरू बेला बेलामा गएर आफूलाई चाहिने मेटेरियल होइन त्यसको प्युरिफिकेसन तिनीहरू बताउने रहेछ, कति यसको त्यहाँ लेखिया हुन्छ लोगो ट्याग हुन्छ त्यहाँ, त्यो ट्यागबाट हामीले आफ्नो चाहेको मेटेरियल लियौँ र त्यसलाई सेप बनाउने काम किप जस्तो बनाउने काम फेरि द्वारको एउटा लेथ मेसिन छ, एकजना हाम्रो पूर्व उदयपुरतिरको एकजना त्यहाँ काम गर्नुहुन्छ भन्नाले त्यो काम चलाउनुहुन्छ र उहाँबाट मैले यो सबै बनाउन लगाएँ। हाम्रो पुरै सिस्टम हामी आफैले बनाएको हुनाले ठाउँ ठाउँको यसमा कोलाबोरेसन छ या कन्ट्रिब्युसन छ भनौँ, र खालि यो के भन्छ ग्यालभनोमिटर सेट मात्रै हामीले बाहिरबाट किनेका हौँ, बाँकी सबै कुरा मोरलेस हामीले नै बनाएका हौँ होइन। र त्यसै गर्दाखेरि यहाँ चाहिँ हामीले आइरनसम्मको काम गऱ्यौँ होइन, यो अहिले कपरको नै हामी देखाइरहेको छौँ। मैले तपाईँहरूले किन देखाउन खोजेको डिटेलमा भने अरू मेटेरियल पनि युज गर्न सकिने रहेछ, सरले एउटा मात्रै होइन कि अरू पनि गर्नुभयो भनेर, र सबैको ग्राफको नेचर मोरलेस यहाँ उस्तै हामी देखिरहेको छौँ। त्यही भएर म स्पिडमा यहाँ बगाडै बढाउन खोजिरहेको छु, अरू केही होइन, यिनीहरू सबैमा उस्तै खालको ग्राफ आएको छ, तर डिस्कसन गर्दाखेरि धेरै कुरा फरक हामीले पाएका छौँ है। र हुँदै हुँदै अब म लास्टमा चाहिँ यहाँ जान कहाँ खोजेको हो भने अघि एउटा कुरा यहाँ हेर्नुहोस्, मैले यहाँ अर्को कुरा के नोटिफिकेसन गर्नु खोजेँ भने यहाँ देखाउनु खोजेँ हेर्नु, कपर केसमा के रहेछ भने यो फर्मुलामा थोरै फरक आउने रहेछ है, 0.1 भोल्ट माइनस 6.1 आएको, यो जुन छ इन्ट्रेस्टिङ टर्म के भने 0.09 आएको थियो, 0.008 आएको थियो, तर कपर भनेकोमा 0.1 आयो। यसको मतलब के हो भने कपर मेटेरियल अरूभन्दा भन्नाले ब्रास र इभन आइरनको भन्दा पनि आइरनको पनि अहिले हामी हेरौँ होला त्योभन्दा यो बेस्ट रहेछ या एकदम सुटेबल इलेक्ट्रोडको लागि मेटेरियल हुने रहेछ। यसले गर्दाखेरि टेम्परेचरहरूको भ्यालु या इभन हाम्रो इलेक्ट्रोन डेन्सिटी आयन डेन्सिटीहरूमा त्यसको जुन प्रभाव छ त्यो चाहिँ धेरै राम्रो किसिमको चाहिँ हामीले पाउने रहेछौँ। त्यो पनि एउटा रिजल्टमा हामीले विश्वास गऱ्यौँ या त्यो पनि पायौँ कि बेस्ट मेटेरियल कपरै हुने रहेछ, र सायदै गएर होला मेटल कपर हामी चाहिँ यो वायरहरूमा युज गर्ने इलेक्ट्रिक वायरहरू बढी त्यसको कारण हो कि भनेर होइन, र प्लाज्माको इलेक्ट्रोड बनाउनु पनि यसको आयो। अब म एउटा आइरनको मात्रै देखाउँछु थोरै कस्तो आएको रहेछ भनेर, यहाँ चाहिँ आइरनको केसमा यो जुन अघि जुन मैले टेम्परेचर देखाइरहेको थिएँ यहाँ थोरै आएको छ रिडिङहरू होइन, 3.22 बहुत सेन्सिटिभ भएर आएको छ, तथापि हामीले यहाँ रिडिङ निकाल्न सक्यौँ र यो चाहिँ आइरन केसमा यो के भन्छ पोटेन्सियलहरूको भ्यालु फ्लोटिङ पोटेन्सियलको भ्यालु पनि थोरै आएको छ, -30 मात्रै आएको छ। अघि चाहिँ 36-35 ब्रासमा थियो, 39-42 करिब रेन्जमा कपरमा थियो, यहाँ चाहिँ एकदम अझै कम आएको छ। यसको मतलब के भने इलेक्ट्रोन युनिट गर्ने या यसको भन्दा कपरको भन्दा यसको कम हुने रहेछ पनि हामी भन्न सक्छौँ। र त्यस्तै गरेर अब यहाँ आइरनको अब नेचर उस्तै आयो होइन, ग्राफहरू हामीले देख्यौँ, तर एउटा फरक कहाँ पाएको छौँ भने हामी यसमा एउटा फरक यहाँ आएको छ, थोरै तलब आउँदैछ, यहाँ एउटा फरक हामी के पायौँ भने यहाँ हेर्नु एलएनआई 0.1 V - 6.1 जुन आयो, यो 6.1 6.6 अघि आइरहेको थियो, यसले पनि डिस्कस गर्दाखेरि के भने ब्रासको भन्दा के अरे यो कपरमा अलि राम्रो, त्यसपछि आइरन, त्यसपछि ब्रासमा हो, भनेपछि यो डिस्कसनमा पनि हामी देख्यौँ भेट्यौँ, र यहाँ डिस्कस यहाँ फ्लोटिङ पोटेन्सियल भ्यालु -30 V भनेर मैले अघि भनिसकेको छु यहाँ आएको रहेछ। यस्तै गरेर अब फेरि यसमा पनि हामीले के गरौँ 2.4 होइन 2.8 पनि हेरौँ होइन, 2.8 भनेपछि फेरि अर्को 3.2 गएर हेऱ्यौँ, 3.6 गएर हेऱ्यौँ, अब कसैले मनमा होला 3.6 पछाडि किन जानु भएन भन्दाखेरि के भयो भने दुइटा कुरा त्यहाँ समस्या आउने रहेछ, एउटा
त्यो धेरै टेम्परेचर के अरे कन्ट्रोल गर्न गाह्रो त्यति करेन्टमा. अर्को चाहिँ के हुने रहेछ भन्दाखेरि त्यो इलेक्ट्रोडको प्रोसेस जुन काम गर्ने क्रममा एट द सेम टाइम हामी रिडिङ हुनुपर्ने रहेछ 2.4, 2.8, 3.2, 3.6. अब 4.2 जाउँ भने त्यो एकदम गरम भएर चाहिँ जस्तै हामीले टेम्परेचर गऱ्यौँ त्यो यहाँ मैले भने नि धेरै कुराहरू यहाँ गर्ने क्रममा हामीले यहाँ भनिराख्नु पर्दैन. सुरुको हाम्रो पुरा सेटअपै बिग्रेर गयो. त्यो के चाहिँ देखियो भने नथाम्ने रहेछ त्यो करेन्ट. त्यस कारणले हामी त्यति हाई करेन्टमा गएनौँ. त्यही भएर चारवटा दुई भन्दा बढी तिन तिनभन्दा अझ चारवटासम्म गऱ्यौँ होइन. र यो गर्ने जाँदाखेरि हामीले यो कुराहरू स्टडी गऱ्यौँ र त्यही भएर 3.6 मात्रै लियौँ. तल किन लियौँ भने जस्तै 2.4 तल भनेपछि त्यहाँ सन्टले हाम्रो जुन रियस्टेट भनौँ त्यसले कन्ट्रोल गर्न सकेन त्यति लो करेन्ट. त्यही भएर अब त्यो नभएको हुनाले के भएको होला भने अब स्टडीकै एउटा पार्ट हुनसक्छ. त्यसलाई अर्को कुनै सिस्टम लगाएर हामी हेर्न सक्छौँ. तर हाई करेन्टमा चाहिँ हामी जान सकेनौँ होइन. त्यो हामी भन्न सक्छौँ. र अब चाहिँ यो करिब करिब 12 टेबल हामी डिस्कस गरिसकेका छौँ. थुप्रै यहाँ टेबल मैले यहाँ निकाली हटाइसकेका छु, मतलब अगाडि बढाइसकेका छु. त्यही भएर म अब प्रोजेक्टतिर यहाँ के गर्न खोजेको भने यो सबै कुरालाई युज गर्दै जुन थिसिसमा देखाइएको हुनसक्छ, यहाँ हामी देखाएका छैनौँ. यो यहाँ चाहिँ एउटा टेबल समराइज गरेर ल्याएँ. हेर्नुहोस् यो के भने 2.4 करेन्टमा टेम्परेचरको भेरिएसन यहाँ अलिक बढी आइरहेको रहेछ होइन. पर 4 केल्भिनमा छ. जस्तै यसको मतलब के भने 63,000 केल्भिन भन्न सक्छौँ हामी. 55,000 भयो, यस्तै गरेर यो 50,000 जति भयो. मोरलेस रेन्ट एउटै छ, तर थोरै यहाँ आफ्नो भेरिएसन भएको रहेछ. यहाँ चाहिँ यो 15 अर्डरमा आएको छ पर मिटर क्युब. त्यस्तै यहाँ डिवाई इलेक्ट्रोन लेन्थ भनेको 2.4 × 10⁴ मिटरमा आएको छ. यहाँ चाहिँ अर्को के भनेपछि ओमेगापी भनेको इलेक्ट्रोन प्लाज्मा फ्रिक्वेन्सी 10⁻⁹ हर्जमा छ. र यो एउटा इन्ट्रेस्टिङ के देखियो भने जुन हामी पढ्ने गरेका छौँ कि वास्तवमा इलेक्ट्रोनको फ्रिक्वेन्सी हल्का मेटेरियल भएको या पार्टिकल भएको उनीहरूले बढी हुनुपर्छ. जस्तै गिगा हर्जमा यो अर्डर भनेको 10⁹ भनेको. अर्कोतिर चाहिँ इन्ट्रेस्टिङ कुरा हामी हेर्न सक्छौँ त्यो भने त्यसलाई छ यसकोमा. यहाँ हेर्नुहोस् कि ओमेगापिआई भनेको 10⁻⁷ मात्रै रहेछ. यसको मतलब आयन जुन हो वास्तवमा हेभी मेटेरियल हो या हेभी पार्टिकल भएको उनीहरूले यसको जुन फ्रिक्वेन्सी होला निश्चित रूपमा चाहिँ इलेक्ट्रोनको भन्दा कम छ. त्यो कुरा हामीले यहाँ हेऱ्यौँ. अर्को कुरा के भने एनआई इन्टु 10⁴ यहाँ चाहिँ 11,700 हो भने यहाँ चाहिँ हेर्दाखेरि के छ भन्दाखेरि 10⁵ अर्डरमा छ. हेर्नुहोस् यहाँनिर के भने फेरि कुनै कुरा अहिले पनि भनिरहेको छ कि आयन भन्दा इलेक्ट्रोन हल्का बढी सङ्ख्या चाहिँ त्यहाँ डिभाइस फेलमा चाहिँ अटाउन सक्छ भनेर यसले पनि क्लियर गर्यो. त्यसै गरेर हामीले यो आयन र यो इलेक्ट्रोनको डेन्सिटीको अर्डर छ त्यो पनि हामी हेर्न सक्छौँ. आयनको डेन्सिटी चाहिँ 10⁻⁶ रहेछ, यहाँ चाहिँ 10⁵ मात्रै रहेछ. यानि कि यहाँ पनि फरक छ. सो यो कुराहरू हामीले स्टडी गऱ्यौँ यसको क्रममा. र यो एउटा ब्रासको केस थियो होइन. यसको फ्लोटिङ पोटेन्सियल पनि भ्यालु मैले देखाएँ. अर्को चाहिँ कपरमा पनि हामी हेऱ्यौँ. हेर्नुहोस् कपरमा पनि यहाँ के अरे टेम्परेचर यहाँ कति छ भन्दाखेरि यसबाट आएको रहेछ. त्यसै गरेर फेरि 15 अर्डरमा यो भ्यालुहरू आयो. सबै हामीले क्यालकुलेट गरेका छौँ. र यो क्यालकुलेट गर्दाखेरि हाम्रो हेरी नै त्यही थियो कि क्याल्कुलेसन प्रोडक्सन एन्ड क्याल्कुलेसन अफ प्लाज्मा भनेर. र त्यसकोबाट प्यारामिटरहरू मेजर गर्ने हुन त हाम्रो टपिक सुरुमा अलिक फरक थियो. फरक कस्तो भन्दाखेरि यहाँ यो पनि मैले अघि भनिरहेको कुरा यहाँ आएको छ. अहिलेको केसमा टेम्परेचर यहाँ फरक देखिएछ. ब्रासमा अलिक फरक थियो. र यसको समराइज गरेर हामी प्लटहरू गर्दाखेरि त्यो कुरा हेरिसक्यौँ. यहाँ पनि भ्यालुहरू सबैमा अलग अलग आफ्नो किसिमको आएको छ. र यसबाट डिस्कसन गर्दाखेरि लास्टमा हामीले देखाएको छौँ कल्पिजनमा कि होइन यसको कल्पिजन तल आएको छ जहाँ चाहिँ हामी भनेको छौँ आइरन र ब्रासभन्दा अझ कपरलाई बढी हामी युज गर्न सक्छौँ र गरिएको छ पनि. त्यही कुराहरू यो के अरे सिङ्गल प्रुफ मेथडबाट हामी स्टडी गऱ्यौँ. सरले भनेको जुन थ्योरिटिकल पार्ट थियो त्यसको बाहेक मैले एक्सपेरिमेन्टली गरेर ल्याङ्गुवेज प्रुफ कसरी युज गर्न सकिन्छ र के हामी निकाल्न सक्छौँ भन्ने कुरा मलाई चाहिँ भोलिको दिनमा हामी एमएससीमा लास्ट सेमेस्टरमा प्र्याक्टिकलको रूपमा पनि यसलाई राख्न सक्छौँ. क्लासमा पढ्ने विद्यार्थीहरूको लागि सिम्पल हो. धेरै सेटअप भइसकेपछि धेरै गाह्रो हुन सक्दैन. हामीले दिन दुई दिनमा त्यहाँ चाहिँ डाटा लिएर अर्को दिन चाहिँ प्लटहरू गरेर हामी एउटा एक्सपेरिमेन्ट राम्रो गर्न सक्छौँ. यसको बारे पनि हामी डिस्कस गर्दैछौँ. त्यहाँ ल्याबमा अरू काम भएको हुनाले इनिसियल स्टेजमै छौँ हामीले इभेन. र यसको हाम्रो मेन अब मेन्टर भनौँ हाम्रो राजु सर हुनुहुन्छ. त्यही भएर उहाँको सल्लाहमा हामी सबै काम गर्दैछौँ. र उहाँले जसरी अगाडि भन्नुहुन्छ हामी त्यसरी बढ्ने हो. र मलाई लाग्छ अलि यहाँ पहिलो मेरो क्लास आजको एक्सपिरियन्स जुनमा नभएको अलिक फास्ट भएको होला. या अर्को कुरा चाहिँ के भन्दाखेरि आज भोलि म क्लासबाट अलिक टाढा छु. 2-3 वर्ष भइसक्यो म अलिक प्रशासनिक काममातिर भएको हुनाले हुनसक्छ
थोड़ी स्पीड बढ़ी भाग आती नहीं भर जो मैं यहाँ सिंगल क्रू मेथड बा देखाए अब फिर पहले सब अर्को दिन आज साढ़े नौ करीब करीब भैस सर अब मैं ठाकुर इसमें थैंक यू घनश्याम सर एक्सलेंट मैं सोचे अलि थोड़े भन्नला सोचे थे झन धेरे भनदिन भो अब तेल म डिस्कस कर एउटा क्वेश्चन चाहिए यहाँ आको थियो बीच में चैट में नेगेटिव बायस किन अथवा तो गए के हुन्छ भन्ने सुरेन्द्र को धेरे अगड़ी आगे क्वेश्चन थियो तर त्यति बेला सरले बायसिंग को कुरा गर्नुभएको थिएन पछि बायसिंग को कुरा गर्नुभयो त्यही भएर त्यो प्रष्ट भयो होला भएन भने फेरि छलफल गरौँला र एउटा कुरा म घनश्याम सर र स्टुडेन्टलाई अलिकति कनेक्ट गर्नलाई हामीले मलाई मैले यसलाई चाहिँ सरले ल्याङ्मुर प्रोबमा यो गरिन्छ यो भन्नुहुन्छ होला भनेर सोचेको थिएँ झन् धेरै मेहनत गरेर धेरै भनिदिनु भएछ र यसबाट मलाई चाहिँ के फाइदा लागिरहेछ अहिले भने नि घनश्याम सरले लास्टमा भने जस्तै कतिपय विद्यार्थीहरूले अब ध्यान नदिए अथवा फलो गर्न गाह्रो भयो होला पहिलोचोटि भएर छिटो भएर भन्नुभयो होला तर मुख्य कुरा उहाँले लगभग 5-6 वर्ष गरेको कामलाई आधी घण्टा एक घण्टामा देखाउँदाखेरि डेफिनेटली छिटो बोल्नुभयो एउटा कुरा तर मुख्य कुरा मैले स्टुडेन्टलाई चाहिँ के कनेक्ट गर्न खोजेको भने हामीले ल्याङ्मुर प्रोबमा म एकचोटि सेयर गर्छु है घनश्याम सर मैले तपाईँको स्टप गरेँ है यतैबाट हुन्छ हामीले ल्याङ्मुर प्रोबमा यो च्याप्टरमा हामीले नन लिनियर थ्योरीको च्याप्टरमा हामीले के डिस्कस गर्यौँ मैले अघि पनि देखाएँ हामीले पहिले सीतको कुरा गऱ्यौँ अनि सीतको कुरा गर्दाखेरि हामीले के भन्यौँ भने सबै थ्री डिमेन्सनल कुरा गर्न गाह्रो हुन्छ म घनश्याम सरको टपिकलाई हाम्रोसित जोड्दैछु है त्यही भएर हामी प्लेनर सीतको कुरा गरौँ भनेर प्लेन सीतको इक्वेसन लेख्यौँ प्लेन सीतको इक्वेसन लेख्दा बित्तिकै बमले के थाहा पायो भने यदि यसले म्याख नम्बर भन्दा कममा गयो भने सीत फर्मेसन नहुँदै रहेछ प्लाज्मा स्टेबल हुनलाई बम क्राइटेरिया सेटिस्फाई गर्नुपर्ने रहेछ भनेर हामीले त्यो थाहा पायौँ अनि त्यसपछि चाइल्ड र ल्याङ्मुरले के भन्यो भने यदि वालमा धेरै नेगेटिभ भयो भनेदेखि त इलेक्ट्रोन नआउने रहेछ भन्ने थाहा पाएपछि अनि ल्याङ्मुर प्रोबको कन्सेप्ट आयो अब र त्यसपछि उसले ल्याङ्मुर प्रोबमा करेन्ट कति हुन्छ भनेर निकाल्यो तर यो करेन्ट कति हुन्छ भनेको लास्टमा यहाँ आएर है फिजिक्सको काम कहाँ गएर सिद्धियो टेक्स्ट बुकमा भने यो भनेको बम करेन्ट हो जुन अघि सरले यही युज गरेको चेनबाटै भन्नुभयो र दिस बम करेन्ट गिभ्स द प्लाज्मा डेन्सिटी यो प्लाज्मा डेन्सिटी यसले दिन्छ इफ वी नो द टेम्परेचर यति भन्यो यो च्याप्टर सिद्ध्याइदियो उसले यो फिजिक्स भयो जसरी हामीले कार्नोट इन्जिन अथवा कहिले रकेटको बारेमा कहिले न्युक्लियर वेपनको बारेमा फ्युजनको बारेमा पढ्छौँ नि यसो यसो भएपछि हुन्छ भन्यो सिद्धियो फिजिक्स यहाँ सिद्धियो तर अब रिसर्चले के गर्छ त भन्दा यो फिजिक्स युज गरेर ल्याङ्मुर प्रोबले वास्तवमा कसरी मेजर गर्छ र त्यसबाट इलेक्ट्रोन डेन्सिटी आयन डेन्सिटी लगायत सबै चिज कसरी गर्न सकिन्छ भनेर इनहेरेन्टली आफूले के आइडिया लगाएर गर्नु पर्यो चाहे त्यो थ्योरिटिकल होस् या एक्सपेरिमेन्टल होस् ल उहाँले गरेको कामको सबैभन्दा ठुलो एडभान्टेज मैले आफूले विशेषता देखेको के हो भने उहाँको काममा हामीले बाहिरबाट ल्याङ्मुर प्रोबको सेटअप मगाएर यहाँ सुरु गरेनौँ हामीले ल्याङ्मुर प्रोबको लागि वायर चाहिन्छ वायर मगायौँ हामीले रियोस्टेट चाहिन्छ रियोस्टेट हामीलाई एकदम हाई पावरको चाहिन्छ बजारमा भेट्यौँ भेटेन न्युक्लियर ल्याबमा इलेक्ट्रोनिक्स ल्याबमा गयौँ अस्कलमा खोज्यौँ उहाँको क्याम्पस भएको हुनाले अरू साथीहरूलाई सोध्यौँ र हामीले जुन डिस्चार्ज प्रड्युस गऱ्यौँ त्यसमा अब यसमा उहाँले देखाउनु भयो तर पनि हतार भएको हुनाले कतिपय कुरा बुझिएन होला र मैले एउटा इमेल गरेको थिएँ म त्यसलाई अहिले कुरा गर्छु म 5-7 मिनट बढी टाइम लिन्छु है आज एकैछिन स्टुडेन्टहरूलाई र मैले पठाएको इमेलको बारेमा पनि कुरा गर्छु तर बेसिकल्ली के हो भने एउटा इक्वेसन छ जसमा हामी करेन्ट नाप्न सक्छौँ अरू नाप्न हामी सक्दैनौँ भनेको यो कन्स्टेन्ट प्यारामिटर बाहेक तर दुईवटा क्वान्टिटी अननोन छ कसरी निकाल्ने भन्दा यसको स्लोप निकाल्ने अथवा यसको प्लट गर्ने भनेर उहाँले आइबी क्यारेक्टरिस्टिक्स देखाउनु भयो त्यसको लग लिँदा के हुन्छ भन्नुभयो र डेफिनेटली धेरै लामो कामलाई सर्ट देखाएको हुनाले उहाँलाई टाइम लाग्यो स्टुडेन्टले जसलाई यो ल्याङ्मुर प्रोबमा धेरै इन्ट्रेस्ट छैन उनीहरूले पनि के चाहिँ बुझ्नु पर्यो भने करेन्ट यति हो यसले नै डेन्सिटी र टेम्परेचर थाहा पाउन सकिन्छ तर यतिले चाहिँ पुग्दो रहेनछ यसलाई आइबी क्यारेक्टरिस्टिक्स गरेर त्यसको स्लोप निकालेर एकदमै धेरै नेगेटिभ भएको बेलामा आयनको करेन्ट हो
एकदमै पोजिटिभ बायस भएको बेलामा इलेक्ट्रोनको करेन्ट हो र बिचमा चाहिँ आयन र इलेक्ट्रोन दुइटैको कन्ट्रिब्युसन हो अनि त्यसको सोप हामीले देखा जस्तो डायडहरूको जस्तो क्यारेक्टरिस्टिक जस्तो हुँदो रहेछ तर त्यसमा स्लोप निकाल्दाखेरि हरेक एलिमेन्टको लागि फरक आउँदो रहेछ भन्ने कुरा मात्रै बुझ्यो भने पुग्छ तर जसले यसैमा थेसिस या फर्दर वर्क गर्न चाहन्छ उसले चाहिँ अब घनश्याम सरको थेसिसबाट फेरि पढ्न सुरु गर्नु पर्यो र म एकचोटि दोहोऱ्याउँछु यदि कसैलाई घनश्याम सरको थेसिस आवश्यक पऱ्यो भने म पठाइदिन्छु एकचोटि उहाँसित केही क्वेसन छ भने सोधौँ अनि म हामीसित धेरै टाइम त छैन तर मैले जुन इमेल गरेको थिएँ त्यसको बारेमा केही कुरा गर्छु कसैलाई केही सोध्नु छ सुरेन्द्र तिम्रो क्वेसनको एन्सर आयो सुरेन्द्रले च्याटमा मैले देखाएको थिएँ उसले के सोधेको थियो सुरेन्द्रले के सोधेको थियो भाइ भने इफ इज द प्रोब इज इफ द भनेको होला इफ द प्रोब इज सफिसियन्टली नेगेटिभ वाट ह्यापन्स टु इट भनेको थियो यसमा त सरले भनिहाल्नुभयो सफिसियन्टली नेगेटिभ भयो भने आयन मात्रै जान्छ र तलपट्टिको पुच्छरपट्टिको आयन सेचुरेसन करेन्ट हो र सरले धेरै ठाउँमा स्ट्रेट लाइन देखाएको चाहिँ एउटा एउटा पार्ट पार्टको कर्व हो है त्यो त्यसमा नजुकिनु जस्तै आयन करेन्टको हेऱ्यो भने एउटा कर्व आउँछ बिचको हेऱ्यो भने अर्को कर्व आउँछ अर्को गऱ्यो भने अर्को आउँछ घनश्याम सर एकदम मैले सोचेको भन्दा धेरै भनिदिनु भयो तर खालि प्रब्लम के हुन सक्छ भने यो सबै हामीले पढ्नुपर्छ बुझ्नुपर्छ डेरिभेसन गर्नुपर्छ भने त यति छिटोले भएन भनेर विद्यार्थीले बुझ्ला भनेर मैले के भनिदिएको भने हाम्रो सिलेबसले कभर गरेको चाहिँ थ्योरिटिकल पार्ट मात्रै छ तर घनश्याम सरले त्योभन्दा बढी भनिदिनु भयो र अर्को कुरा तिमीहरूले मैले अस्ति पनि भनेको थिएँ हामी अब यो सेमिस्टरमा जबसम्म हाम्रो कसरी अब अगाडि क्लासबाट चाहिँ थाहा हुँदैन तबसम्म तिमीहरूले चाहिँ हामीले भनेको कुराहरूलाई कन्सेप्ट फिजिक्सहरू चाहिँ बुझ्ने प्रयास गर त्यो भयो भने हामीले पनि नबुझेको छ भने हामीलाई तिमीहरूले सोधेपछि हामी बढी बुझ्छौँ म्याथमेटिक्स भनेको त ओपन बुक हो मजाले घर बसेर हेरौँला नि ओके कसैलाई केही क्वेसन छ यसमा अँ भन प्लिज सर यो प्रोबको फरवर्ड बायस्ड भोल्टेज र फ्लोटिङ पोटेन्सियलमा डिफरेन्स छ कि छैन र डिफरेन्स छ भने त्यो केले गरेर आउँछ ओके घनश्याम सर तपाईँले सेयर गर्न चाहनु भने गर्दा हुन्छ है अहिले ठिक छ यसमा यस्तो छ फरवर्ड बायस त हामीले त्यो नेगेटिभ रिभर्स बायस नै त्यो भएको छ नेगेटिभ पोटेन्सियल एउटा छौँ हामी होइन भाइ र हेलो हजुर हजुर सर सुनिँदैछ सुनिँदैछ डबल गएर त्यही नेगेटिभ पोटेन्सियल चाहिँ हामी भन्दै गयौँ एउटा सर्टेन ठाउँमा आएर के हुन्छ भने इलेक्ट्रोन जुन फर्दर रिपेल हुनबाट रोकिन्छ नि के अरे त्यहाँ चाहिँ अब आयन आयन त्यहाँबाट एट्याक हुन थाल्छ होइन अनि त्यो बेलामा जुन पोटेन्सियल हामी युज गर्छौँ त्यो भनेको फ्लोटिङ पोटेन्सियल हो भन्नाले ब्रेकडाउन हुन्छ त्यहाँ दुइटै आयन र इलेक्ट्रोनको नम्बर भनेर पनि हुन्छ बराबर भएर जान्छ होइन र त्यही भएर त्यो फरक छ फरक किन भन्दाखेरि हामीले जुन एप्लाई गऱ्यौँ त्यो चाहिँ बायसिङ भोल्टेज हो होइन बाहिरबाट घनश्याम सर म यसमा एउटा विद्यार्थीलाई सजिलो पार्न केही कुरा थपिदिउँ जस्तै फ्लोटिङ पोटेन्सियल चाहिँ सम्झिनलाई कहिलेकाहीँ यो एकदम सबैलाई हामीलाई पनि प्लाज्मा पोटेन्सियल फ्लोटिङ पोटेन्सियल बायसिङ पोटेन्सियल अनि अर्को के धेरै पोटेन्सियल आउँछ नि फ्लोटिङ पोटेन्सियल भनेको सम्झिनलाई एकदमै सजिलो छ फ्लोटिङ भनेको के हो पानीमा तैरिने हो नि र हामीलाई के थाहा छ पानीमा त म हामीले भने त म त गमर्याङ्गै डुब्छु तर के भयो भने चाहिँ फ्लोट हुन्छ भन त मैले पानीमा म सपोज पानीमा यसरी गएँ भने पानीले मलाई दिने अफ थ्रस्ट चाहिँ मेरो वेटसित इक्वल भयो भने फ्लोट हुन्छ नि त्यो कुरा सम्झिएर फ्लोटिङ करेन्ट सम्झ त त्यही भएर यो नाम राखेको फ्लोटिङ करेन्ट अथवा सरी फ्लोटिङ भोल्टेज भनेको के हो भने यो मैले खालि सम्झिनलाई वर्ड मात्रै युज गरेको है बाँकी घनश्याम सरले भन्दै हुनुहुन्थ्यो यदि त्यो प्रोबमा हामीले पठाएको इलेक्ट्रोन र आयन करेन्ट इक्वल भयो भने के हुन्छ न्युट्रलाइज हुन्छ जिरो करेन्ट हुन्छ भनेको मतलब त्यो चाहिँ फ्लोटिङ पोटेन्सियल भनेको त्यो पोटेन्सियलको भ्यालु हो जुन बेलामा इलेक्ट्रोन र आयनको करेन्ट इक्वल हुन्छ त्यो सम्झ्यो भने सधैँभरिलाई सजिलो हुन्छ घनश्याम सर प्लिज कन्टिन्यू सर यही मैले डिस्टर्ब गरेँ सर होइन करेक्सन होइन मैले चाहिँ खालि त्यो विद्यार्थीहरूले नत्र घोकिदिन्छ क्या फ्लोटिङ भनेको यो हो भनेर त्यही भएर हजुर सर मैले भन्न खोजेको चाहिँ जस्तो कि लाइक हामीले चाहिँ नेगेटिभ अथवा पोजिटिभ जुन पनि गर्न सक्छौँ गर्न त होइन एक्सटर्नल पोटेन्सियल त बट जस्ट फर एक्जाम्पल मैले -12 भोल्ट दिएँ प्रोबलाई भने अपोजिट सिल्डिङ गर्ने पोटेन्सियलले त +12 भोल्टै ल्याउनु पर्यो नि जसरी होइन बिकज वी वान्ट नेट करेन्ट त जेरो गर्नु पर्यो प्रोबलाई त्यस्तै हो नि त
जुन हामीले नेगेटिभ किन दियौँ भनेपछि पहिला त इलेक्ट्रोनलाई उसले क्यारी गर्छ नि, फास्टर मुभ गरेको हो सरले जुन हिजो अस्ति नै भन्नुभएको थियो नि होइन. शिव तिम्रो क्वेसन सर एकचोटि उसलाई अझै भन्न दिउँ त. अनि शिव तिम्रो क्वेसन अझै भन्न त, जस्तै -12 volt हामीले लगायौँ भने प्लाज्माले पनि 12 voltै अपोजिट पोलारिटीको क्रिएट गर्नुपर्छ. अनि सर भन सुन्दैछु भन त. हजुर त्यही त मैले भनेको चाहिँ लाइक त्यही नै हो, प्लाज्मा पोटेन्सियल र फ्लोटिङ पोटेन्सियल भनेको त्यही नै टर्म हो. त्यही नै टर्म भन्नाले जुन त्यो जुन बेलामा हजुर सर भन्नाले मैले भन्न खोजेको त लाइक यस्तो देखेँ नि त सर, जस्तो कि +12 volt जुन भनौँ न -12 volt लगायो भने +12 volt लगाउँदाखेरि चाहिँ नेट करेन्ट 0 भयो नि त प्रोबमा. सो हाम्रो कन्सेप्ट अनुसार त एक्सटर्नल लगाएको पोटेन्सियल नै फ्लोटिङ पोटेन्सियलसँग बराबर आयो नि सर. हो त्यसैलाई भनेको हो, त्यसैलाई भनेको सर. यो त एकदमै हो र सर, मैले बुझिनँ कि क्या हो क्वेसन सर. होइन सर, मैले हामीले बाहिरबाट लगाएको पोटेन्सियल नै फ्लोटिङ पोटेन्सियल हो र सर, त्यसमा केही करेक्सन चाहिँ आउँछ कि सर? होइन त्यही एउटा सर्टेन ठाउँ मात्रै हुन्छ कि त्यो सुरुमा हामीले बाह्रै बाहिर गर्नु भएन, त्यसको नेचरमा कति युनिट भएको छ त्यसमा फरक पऱ्यो नि त. शिव के हुन्छ भने जस्तै तपाईँले भन्नुभएको, जस्तै सपोज हामीले के हुन्छ भने डाइरेक्ट हामीले 12 volt ठ्याक्कै युज गर्दैन. जस्तै हामी के गर्छौँ भने सपोज हामीले प्लाज्मा प्रड्युस गऱ्यौँ होइन, प्लाज्मा प्रड्युस गरेर हामी प्रोब राख्छौँ. प्रोबमा चाहिँ प्रोबलाई हामी बाहिर सपोज तपाईँले भने अनुसार -1 volt -2 volt 3 volt 4 volt 5 volt 6 volt 6 volt हुँदै गएर के तपाईँको -12 voltमा गएपछि के हुन्छ, टोटल प्रोबले ड्र गर्ने करेन्ट इलेक्ट्रोन करेन्ट र आयन करेन्ट के हुन्छ बराबर भइदिन्छ त्यो पोइन्टमा भने that potential is the floating potential. अब यो पोटेन्सियल एक्सटर्नल लगाएको अप्लाइड पोटेन्सियलसँग बायसिङ पोटेन्सियल बराबर हुन्छ. तर त्यो तपाईँले त्यो तब जब बायसिङ पोटेन्सियल फेरि फर्दर इन्क्रिज गर्दै गर्दै जाँदै जानुहुन्छ, त्यसपछि के हुन्छ आयन करेन्ट डोमिनेट गर्न थाल्छ. अघि हामीले सोल्भमा देखेको भनेको मतलब यो पोटेन्सियल बाहिर लगाएको पोटेन्सियल बराबर हुन्छ, तर त्यो पर्टिकुलर पोइन्टमा मात्रै हो, सधैँ सबै ठाउँमा बराबर हुँदैन. यो एक्जाम्पलको लागि होइन यस्तो म यसलाई सुरेशले भनेकोबाट अझ बुझ्यो होला. फेरि के भने नि शिव तिनजनाले भने अब त बुझ्नु पर्यो भनेर नबुझ, बुझेपछि बुझेन भने हामीलाई फेरि सोध. र यसमा के हो भने जस्तै घनश्याम सरले देखाएको ग्राफ कस्तो थियो भने यस्तो नेगेटिभ मतलब पोजिटिभ करेन्ट आउँथ्यो तलपट्टि, अनि बिचमा एउटा यस्तो लाइन आउँथ्यो अनि यतापट्टि जान्थ्यो नि. यतापट्टि चाहिँ पोजिटिभ करेन्ट थियो, आयन करेन्ट थियो, यतापट्टि इलेक्ट्रोन करेन्ट थियो. त्यो बिचमा कुनै ठाउँमा जाँदा जहाँ जिरो आउँछ नि, त्यो जिरो आएको बेलामा जति भोल्टेज हामीले दिएको छ अहिले भर्खर सुरेश सरले भने जस्तै, त्यो चाहिँ फ्लोटिङ पोटेन्सियल हो. ओके, अरू अरू केही कसैको त्योभन्दा अनि जति अगाडिको पोटेन्सियलहरू छ नि ती सबै प्लाज्मा पोटेन्सियल रूपमा बस्छन् क्या. त्यो सबै हामी कर्भ हामी पछि हामी अब एक्सपेरिमेन्ट गर्न हामी त्यहाँ अब तिमी आउँछौ डिपार्टमा अनि एक्सपेरिमेन्ट गरेर हामी कर्भहरू हेर्न न भाइ, पछि हेर्दैन. सर अर्को पनि क्वेसन थियो यो, जस्तो कि हाम्रो यो चेनको बुकमा पनि छ 8.22 इक्वेसन, यो बोहम करेन्टको इक्वेसनमा के देखिरहेछ भन्दाखेरि प्लाज्माको डेन्सिटी चाहिँ एरिया अफ टिपमा डिपेन्ड गर्छ सर. यो त नन इन्ट्युटिभ भएन र? प्लाज्माको डेन्सिटी चाहिँ एरिया अफ भनेको लाइक मैले चाहिँ प्लाज्माको डेन्सिटीलाई लाइक नेचर अफ यो हुन्छ नि के अरे प्रोबको एरियासँग कनेक्ट गर्न सक्ने जस्तो देखेँ नि त. तिमीले भनेको यो इक्वेसन मै जवाब दिन्छु ल घनश्याम सर, यो चेनको किताबको भनेको हुनाले हुन्छ हुन्छ. यसमा के हो भने नि शिव, यो 8.22 इक्वेसन छ नि, यो इक्वेसनमा यदि अरू चिजलाई कन्स्टेन्ट राखेर एरिया बढायो भने करेन्ट बढ्छ, एरिया घटायो भने करेन्ट बढ्छ, त्यो भनेको एरियासित करेन्ट डिपेन्डेन्ट गर्दैन होइन. तर के हुन्छ भने प्र्याक्टिसमा चाहिँ तिमी अघि घनश्याम सरले भन्नुभएको कुरालाई मैले जस्टिफाई गर्न खोजेको, प्र्याक्टिसमा चाहिँ के हुन्छ भने सानो एरिया भयो भने त्यसले प्लाज्मालाई अथवा हामीले प्रोबमा देखाउने भनेको पख मेरो मुख देखाएको रहेछ, मुख देखाउँछु ल, बोलेको मान्छे को फेरि थाहा नपाउला. के हुन्छ भने नि सपोज हामीसित एउटा प्लाज्मा छ, हामीले बाहिरबाट प्रोब लाने भनेको त यसलाई डिस्टर्ब गर्ने हो नि, अलिकति त केही न केही त फरक पर्छ नि त. त्यसो भएको हुनाले हामी के गर्छौँ भने डिफरेन्ट एरिया लाँदाखेरि
त्यसले यहाँ भित्रको प्लाज्मालाई डिस्टर्ब गरेको कारणले त्यसको डेन्सिटीमा भेरिएसन आउँछ, तर हामीले युज गरेको प्रोब चाहिँ माइक्रोमिटरको अर्डरमा भएको हुनाले त्यसले त्यति धेरै डिस्टर्ब गर्दैन। तर तिमीले भने जस्तै इन प्रिन्सिपल एरियासित करेन्ट डिपेन्डेन्ट गर्दैन, डेन्सिटी र टेम्परेचरसित मात्रै, अफकोर्स आयनको माससित पनि डिपेन्ड गर्छ अथवा त्यसको चार्जको फ्याक्टरहरूसित डिपेन्ड गर्छ, तर एरियासित गर्दैन। प्र्याक्टिकलमा चाहिँ एरियासित गरेको किन हो भने जति ठुलो या सानो एरिया हामी प्रोबको बनाउँछौँ उति नै त्यसले प्लाज्मालाई अलिअलि डिस्टर्ब गर्ने भएको हुनाले त्यो त्यस्तो भएको हो। उयो हाम्रो डक्टरहरूले कुनै बेला हाम्रो जिउको कुनै एउटा अङ्ग निकालेर टेस्ट गर्न लान्छ नि, जस्तै हाम्रो ब्लड तान्छ नि टेस्ट गर्नलाई, अनि के हुन्छ कहिले काहीँ कस्तो भइदिन्छ, तिमीले एक्सपिरियन्स गरेका छैन होला, अलि बुढो हुँदै गएपछि एक्सपिरियन्स गर्छौ, एकचोटि ब्लड दिएर आयो रिपोर्ट तिन दिनमा आउँछ भने तिन दिन जाँदा तपाईँको त ब्लड स्याम्पलै मिलेन चाहिँ फेरि दिनुहोस् भन्छ क्या, उनीहरूले मिस्टेक गर्यो या के गर्यो, अनि दुईचोटि तान्दा त रिस उठ्न थाल्छ नि, जिउलाई पनि रिस उठ्छ दिमागलाई पनि रिस उठ्छ नि। त्यसै गरी सुरेश भन्न त केही कुरा थप यस्तो हुन्छ नि शिव, जस्तो तपाईँको के हुन्छ जुन रेसियोमा एरिया पर्छ नि, एउटा काम सुरेश एकैछिन है, एउटा काम गरौँ हामी, अब 9:30 बजिसकेको हुनाले रेकर्डिङ अफ गरिदिउँ, कोही गयो भने पनि यसमा उहाँहरूलाई पिर नपरोस्, अनि हामी कन्टिन्यू गरौँला जबसम्म स्टुडेन्ट चाहन्छन्, वी क्यान कन्टिन्यू डिस्कसिङ जसले